दर्शक महानुभावहरु वेस्ट नेपाल बिग डिस्कोर्समा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। हामी यो डिस्कोर्स जापानको टोकियोबाट प्रसारण गरिरहेका छौं र नेपालको भूभाग मिसिएको छ र कोभिड-19 ले विश्वलाई आक्रमण गरिरहेको छ र अहिलेसम्म नेपालमा 675 जनामा चाहिँ भाइरस देखिएको छ। त्यसैगरी हाम्रो नयाँ केस 72 जना भन्नुपर्छ लगभग यो हप्ता भित्रै र 3 जनाको मृत्यु भइसकेको छ र विश्वभरि विभिन्न राष्ट्रहरुमा हाम्रा युवाहरु अल्पत्र अवस्थामा छन् र कालापानी, लिपुलेक र लिम्बुवाधारा जस्ता हाम्रा भूभागहरु माथि रोड कन्स्ट्रक्सन गरेर भारतीय रक्षा मन्त्री राजनाथ सिंहज्यूले जसरी उद्घाटन गर्नुभयो त्यो एकदम निन्दनीय भएको छ। भारतीय मिडियाले हाम्रो नेतृत्वको बदनाम गरेका छन्। एउटा किसिमको आफ्नो गेस्टको रूपमा बोलाइसकेपछि जुन तरिकाको व्यवहार भारतीय मिडियामा देखियो त्यसको पनि हामीले घोर निन्दा गर्यौं। विभिन्न ठाउँबाट गरियो र आजको यो वेस्ट नेपालको विशेष प्लेटफर्ममा हामीसँग नेकपाका प्रभावशाली युवा नेता त्यसैगरी माननीय सांसद नारद मुनि राणा सर उपस्थित भइसक्नु भएको छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसैगरी नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सर उपस्थित भइसक्नु भएको छ र त्यसैगरी यहाँ मदन राई सर हुनुहुन्छ, उहाँ कृषि वैज्ञानिक पनि हुनुहुन्छ र त्यसैगरी जनता समाजवादी पार्टीका नेता पनि हुनुहुन्छ र त्यसैगरी नेपाली कांग्रेसका प्रभावशाली युवा नेता प्रदीप पौडेल सर हुनुहुन्छ र सीमा विद्ध र पुनर्वास पुस्तकका लेखक सर्वज्ञ वाग्लेजी हुनुहुन्छ जो सीमाको लामो अध्ययन अनुसन्धान र जसरी अहिले पश्चिमतिरको एउटा भूभाग जहाँ एउटा भारतले अतिक्रमण गरेको छ विशेष फोकस हाम्रो त्यतातिर पनि रहनेछ र अहिले सरकारले नीति तथा कार्यक्रम पनि ल्याएको छ। छिट्टै बजेट पनि भाषण गरिनेछ र अर्को कुरा नेपाल सरकारले जसरी क्याबिनेटबाट नक्सा पास गरेको छ त्यो स्वागत योग्य छ भनेर नेपाल र नेपाल बाहिर पनि भव्य रूपले स्वागत गरिएको छ। म सबैजनालाई यो विशेष इन्टरनेशनल बिग डिस्कोर्समा स्वागत गर्न चाहन्छु। नमस्कार सबैजना। नमस्कार। हजुर र नारद सर अहिले तपाईको पार्टीको हैन नेतृत्वमा सरकार छ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अब जसरी भूमिका खेल्नु भएको छ पछिल्लो समयमा अलिकति शंकाको दृष्टिले हेरिएको छ नि यो एउटा मौसमी राष्ट्रवाद देखिन्छ भन्ने छ। के हो खासमा ठ्याक्कै भूमि फिर्ता हुन्छ त अब म धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण कार्यक्रममा जोडिनु भएकोमा। बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो अहिले नेपाल सरकारले भर्खरै हामीले एउटा नीति कार्यक्रम लिएर आयौं र नीति कार्यक्रमको बुँदा नम्बर तपाईको 226 मा स्पष्ट ढंगले के लेखिएको छ भन्दाखेरि हामीले नेपालको भूमि सहितको नक्सा जो लिम्पियाधुराको नामले चिनिन्छ, लिपुलेकको नामले चिनिन्छ, कालापानी समेटेर हामीले नेपालको नक्सा जारी गर्नेछौँ भनेर नीति कार्यक्रममा स्पष्ट रूपमा आइसकेपछि त्यसलाई हामीले सबैले सर्वसम्मत प्रचल ध्वनिका साथ सदनबाट पास गर्यौं र सरकारले सोही नीति कार्यक्रम बमोजिम अस्ति नेपाल सरकारले निर्णय पनि गर्यो र नक्सा पनि सार्वजनिक गर्यो। त्यसकारण अब हामीले यसमा समग्र देशभक्त पार्टीहरू देशभक्त जनताहरूको व्यापक समर्थन र उत्साहका साथ अहिले नेपाल सरकारले ल्याएको नीति कार्यक्रममा गरेको यो पछिल्लो निर्णयबाट सिङ्गो नेपाली समाज सिङ्गो नेपाली जनताहरू अहिले उत्साहित छन्, खुसी छन् र अब जहाँसम्म भूमि फिर्ता नक्सा सार्वजनिक गर्दैमा आउँछ भन्ने कुराहरू हो। हामीले स्पष्ट शब्दमा भनेका छौँ कि कूटनीतिक माध्यमबाट वार्ता र संवादबाट हामीले भूमि फिर्ता ल्याउनको लागि नेपालले पहल गर्ने भन्ने कुराहरू स्पष्ट छ। यदि हामीले यथेष्ट प्रमाण यदि वार्तामा जाँदाखेरि हामीसँग भएका सबै प्रमाणहरू सोगौली सन्धिदेखि पटक विभिन्न समयमा प्रकाशन भएका नक्सा प्लस राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका हाम्रा जुन प्रमाणहरू छन् ती सबैलाई सङ्कलन गरेर वार्ताको टेबलमा बसेर वार्ताबाट नै यसको एकमात्र उपाय छ वार्ताको माध्यमबाट हामीले यो सीमा सम्बन्धी विवाद समाधान गर्ने। नारद मुनि राणा सर र नक्सा सार्वजनिक गर्नु पोलिटिकल म्याप सार्वजनिक गर्नु मात्र इनफ होइन, भूमि फिर्ता हुनुपर्छ र त्यतापट्टि बढी ध्यान सरकारको हुनुपर्छ। म विपक्षमा अपोजिसनमा रहेको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल सर हुन्छ। प्रदीप सर हेलो हजुर ओके प्रदीप सर तपाईँ सुनिराख्नु भएको छ? ओके भीम सर हेलो ओके भीम सर
सुनिरहेको छु। र जसरी अहिले एउटा किसिमको पोलिटिकल म्याप त सार्वजनिक भयो, यो मात्रै इनफ होइन। तपाईँ एउटा सरकारमा पनि काम गरिसक्नु भएको पूर्व सचिवको हैसियतले जुन तरिकाले अहिले डिप्लोमेसीका कुरा पनि हुन्छ यहाँ होइन, र किन हामी चुक्यौँ, के गर्नुपर्छ अब? यो इनफ हो सार्वजनिक गर्नु मात्रै होइन? यो त अब एकदमै प्रारम्भिक कुरा हो, जुन चाहिँ नि एउटा चाहिँ नि म्याप भनेको आफ्नो देशको जमिन जग्गा कति छ, कहाँ छ भन्ने कुरा नेपाल सरकारले नियमित रूपमा कसैले भने पनि नभने पनि गरिरहनु पर्छ होइन। र त्यो गरिरहनु पर्छ र सर्वे विभागले यसलाई चाहिँ नि पहिलेबाट एक किसिमको गरिसकेको, पहिले पनि गरिसक्नु पर्ने कुरा हो। तर यो चाहिँ ढिला भयो। प्रदीप सर क्यामेरा मिलाइदिनुस् प्लिज। ओके हजुर होइन, त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब ढिला भए पनि नक्सा ल्याउनु पर्ने थियो, नक्सा ल्याएको छ। किनभने भारतले योभन्दा अगाडि 5 महिना अगाडि नोभेम्बरमा चाहिँ ल्याइसकेको तत्काल रूपमा नेपालले ल्याउनु पर्ने, त्यो ढिला छ भएको हो। तर त्यो ढिला भएर यो बिचमा 4-5 महिनामा हामीले अब नागरिक समाजको तर्फबाट यो त यो नक्सा जुन बाहिर आएको छ, यो नक्सा 2-3 वर्ष अगाडिदेखि नै हामीले नागरिक समाजबाट बनाएको नक्सा हो। भैरव रिसाल, बुद्धिनारायण श्रेष्ठ होइन, विभिन्न किसिमका अर्को तारिकनाथ ढुङ्गेल, हामी सबैकोले यसलाई सरकारलाई र भारत सरकार र नेपाल सरकारलाई पूर्ण रूपमा अनुरोध दबाब दिने भनेर लागेको कुरा हो। जुन कुरा चाहिँ नि ढिला भए पनि हुँदाखेरि हामीले जुन अभियान चलाएका छौँ त्यसमा सफलता पहिलो चरण एकदम पहिलो खुड्किला हो। त धेरै खुड्किला होइन। ओके, पहिलो खुड्किला हो, यो ठिक छ। र अब मदन सर तपाईँ पनि लामो समय भयो होइन, र एउटा कृषि विभागमा काम गरिसक्नु भएको, तपाईँ पहिलो अधिकृत पनि हो, कृषि अधिकृत पनि हो, म सम्मान गर्दछु। तर भूभाग मिचिरहँदा तपाईँ जस्तो विज्ञ व्यक्तित्वहरू कहाँ हुनुहुन्थ्यो? सरकारलाई ढकढक्याउन सक्नु भएन मदन राई सर? मेरो ब्याकग्राउन्ड अलिकति फरक छ होइन। अब त्यो जागिरीको जीवनमा हामीले सुन्ने बुझ्ने कुराहरू बेग्लै हो। म त धेरै 75 जिल्ला पैदल हिँडेको हुनाले त्यो थाहा छ। तर के छ भने परिस्थिति त्यस बेलाको, अब यो 200 वर्ष 204 वर्षदेखि नेपालको करिब खाँती रहेको विषय हो। यो चर्चा भयो, अलिअलि भयो। फेरि अब 4 वर्षमा करिब 160 वर्ष जति त 140 वर्ष जति त अब निरङ्कुश शासनमै बितेको हुनाले अब जनताले त्यसको प्रश्न उठाउने, म जस्तो जनकर्मचारीले त पुरै आउँदैन थियो। तर जुन लोकतन्त्रको बहाली भएपछि 1990 अथवा 2046 पछि चाहिँ यसको कुराहरू गहन रूपमा उठ्यो। पञ्चायत कालमा पनि धामीजीले उठाउनु भयो। जे होस्, विषय उठ्यो, आज ठिक समयमा आइपुगेको छ। अब मैले गर्न सकेन, हामीले गर्न सकेनौँ। हिजोको शासक राजाहरूले पनि अब गर्न सकेनन्, के गर्नु पर्यो त्यो कुराहरू चाहिँ नकोट्याउनु। म चाहिँ के भन्छु भने आज जे भएको छ त्यो ठिक भएको छ। ओलीजी योग्य मानिस त होइनन्, म त भन्छु उनी भाग्यमानी चाहिँ हुन्। र समयले एकदमै ठिक टाइममा उहाँलाई चाहिँ यो निर्णय गर्नलाई चाहिँ नै मौका दिएको छ र म उहाँको प्रशंसा गर्छु म यसमा। होइन मदन सर, भूभाग हाम्रो हो नि। 1950 को जो सन्धि छ त्यो माथि टेकेर भारतले बोल्न सुहाउँछ? यदि त्यसलाई मानेन भनेदेखि त हामीले त अझै भूभाग पाउनुपर्छ, प्राप्त गर्नुपर्छ। ठ्याक्कै बताइदिनुहोस्। त्यो भन्ने कुरा त बोल्नु मात्र होइन, कब्जै गरेको छ नि। अब त्यो त पुरै छैन। ओके, कब्जा गरेको छ। र सीमा विद्ध सर्वज्ञ वाग्ले सर तपाईँले पुनर्वास पुस्तक पनि लेखिसक्नु भएको छ, सीमाको बारेमा जानकार हुनुहुन्छ। पश्चिमतिर सबै ठाउँ तपाईँ सीमामा हुर्केको मान्छे, त्यही चाहिँ सबै कुराहरू अवलोकन गरेको मान्छे। ठ्याक्कै बताइदिनुहोस्, यो के हो अहिलेदेखिको? यो अहिले त देखाउने दाँत मात्रै हो, या उहिलेदेखि नै यसको चाहिँ जुन एउटा क्यान्सर जसरी फैलिन्छ नि त्यो तरिकाले ठ्याक्कै फैलियो? अहिले त व्यापक फैलियो नि। एकदम प्रश्न एकदम सही गर्नुभयो। किनभने म बढेको मान्छे, उनीहरूले बिस्तारै त्यो ठाउँ सार्दै लिएर आउँदाखेरि पनि कहिल्यै नेपालमा कुनै पनि प्रधानमन्त्री हुँदाखेरि पनि आवाज उठाइएन। यो हाम्रो लागि दुर्भाग्य कुरा हो। नेपाल कहिले पनि इन्डियासँग लडेको होइन, ब्रिटिससँग लडेको हो। र ब्रिटिसले जुन दिन छोडेर गयो उनीहरू गुलाम हो। छोडेर जाँदा हाम्रो प्रशासकले, हाम्रो राज्यको सरकारले त्यति बेला पनि कुरा गरेको भए पनि त्यो फिर्ता हुन्थ्यो, जसरी चाहिँ अन्तर्राष्ट्रिय उसमा अरू फिर्ता भयो। र त्यसरी नै नेपालले कुरा गरेन। र त्यो कालापानीको उनले पनि नराख्ने जुन काली नदी जुन बग्या थियो
त्यो नदीदेखिको भागमा पहिला चाहिँ त्यो नेपालमा पहिलाको शासकहरूले नि कुरा नगर्दा अहिले आएर यो बाटो राख्दा जुन नक्सा चाहिँ निक्लियो, नक्सा निक्लिनु एकदम राम्रो कुरो। नक्सा मात्रै निकालेर भएन, त्यसमा राष्ट्रियताको सवालमा सम्पूर्ण नेता, ब्युरोक्र्याट, सम्पूर्ण नेपालीहरू 3,50,00,000 मान्छे चाहे जहाँसुकै बसुन् सबै एकै ठाउँमा आउनुपर्छ र त्यो वातावरण चाहिँ नेताहरूले बनाउने। नेता भनेको लिडर हो, लिडरले सबैलाई मिलाउन सक्नुपर्छ। यो ऊ भनेर भन्नुभन्दा पनि एकै ठाउँमा उभिने वातावरण हुनुपर्छ। ओके, यहाँ लिडरहरू हुनु छ र अहिले सरकारमा रहेको सबैभन्दा ठुलो दल होइन, एसियाकै आफूलाई शक्तिशाली भनेर पनि भनिएको छ, व्याख्या गरिएको छ, त्यो अनुसारको काम हुन सकिरहेको छैन भनेर चाहिँ उहाँहरूकै नेतृत्वले चाहिँ भनिरहेको कुरा हो, स्वीकारिरहेको कुरा हो। डाक्टर हामी भीम रावलकै कुरा गर्दाखेरि पनि विभिन्न समयमा उहाँले पनि एउटा किसिमको प्रतिपक्षको भूमिका पार्टीभित्र खेलिराख्नु भएको छ। नारद मुनि राणा सरलाई राम्रोसँग यो थाहा छ होइन। र प्रदीप पौडेल सर, तपाईको सरकार, तपाईको पार्टीको सरकार पनि योभन्दा अगाडि पटक पटक होइन भयो नेपालमा, तपाईको पार्टी पनि सरकारमा गएको हो। तर जुन यो विवाद अहिले पछिल्लो समयमा चुलियो, यसलाई कुन रूपमा लिनु भएको छ? पार्टी जिम्मेवार छ कि छैन नेपाली कांग्रेस? मतलब धन्यवाद एचपी सर। अब विगतमा सरकार कसको बन्यो, विगतमा के भयो, त्यो एउटा अर्कै समीक्षाको विषय हुन सक्छ। अब आजको सन्दर्भमा हेर्ने हो भने आजभन्दा 8 महिना अगाडि भारतले आफ्नो नक्सामा नेपाली भूभागलाई समेट्यो, अथवा भारतको नक्सामा नेपाली भूमि समावेश भारतले नक्सा निकाल्यो। त्यो बेलामै नेपालले नक्सा निकाल्नुपर्छ भन्ने कुरा व्यापक रूपमा आएको थियो। नेपाली कांग्रेसले पनि विभिन्न समितिहरूले पनि सरकारलाई बारम्बार, तर 8 महिना अगाडि नक्सा निस्किएन। अहिले भारतले बाटो बनायो, नेपाली भूमिमाथि भारतले बाटो बनाएपछि हामी चाहिँ नक्सा निकाल्नै पर्ने दबावमा बल्ल पुग्यौं। अब म यो कसैलाई दोष लाउनु म गइरहेको छैन। भारतले नक्सा ननिकालेको भए हाम्रो नक्सा निस्कन्थेन होला, भारतले बाटो नखनेको भए नक्सा निस्कदैन थियो होला। भारतले बाटो खनेका कारणले नेपालमा चाहिँ आफ्नो भूमि सुरक्षा गर्ने मामिलामा आज सबै 3 करोड नेपाली जनता चाहिँ एकीकृत भएको स्थिति छ। अब त्यो एउटा विषय भयो। अब नक्सा निस्किएको छ, नक्सा निस्किएका कारणले चाहिँ अब यो भूमि हामीले प्राप्त गर्ने प्रक्रियाको प्रारम्भ भएको छ। अब यो चाहिँ एकदमै भूमि नै पाइसकेको जस्तो एकदमै धेरै उल्लास बनाउनु पर्ने कारण पनि केही छैन। हामीले गर्नुपर्ने धेरै कुराहरू छ। यो चाहिँ एउटा किसिमको मौसमी जस्तो राष्ट्रवाद नदेखियोस् प्रदीप पौडेल सर। तपाईको नेतृत्वले भनिराख्नु भएको छ कि हामी प्रधानमन्त्रीको पक्षमा छौँ। अहिले जसरी प्रधानमन्त्रीज्यूले अडिग भएर होइन राष्ट्रियता स्वाभिमानको पक्षमा उभिनु भएको छ, निरन्तर उभिनु पर्यो कि हाम्रो भूभाग फिर्ता हुन्छ यसमा। अनि एचबीटी हामीले अहिले हामी प्रधानमन्त्रीको पक्षमा भन्दा पनि नेपालको भूमि जोगाउन सरकारले गर्ने सकारात्मक पहलको पक्षमा हामी उभिन्छौँ। नेपाली भूमि नेपाललाई फिर्ता ल्याउने, नेपालमा फिर्ता ल्याउने, भारतीय अतिक्रमणलाई रोक्ने, अन्त्य गर्ने प्रक्रियाको नेतृत्व सरकारले गर्ने हो। त्यसैले सरकारले एकदमै प्रभावकारी पहल अगाडि चाल्छ, पहल कदमी लिन्छ भने हामीले त्यो कुराको समर्थन गर्छौँ, गरि नै रहेका छौँ। ओके, थ्यांक यू। समर्थन गर्नुहुन्छ, नेपाली कांग्रेसले समर्थन गरिरहेको छ। र यसमा नारद मुनि राणा सर, माननीय सांसदज्यू, तपाईँ आफै पनि एउटा प्रतिनिधि सभाको सदस्य पनि हो, जिम्मेवार व्यक्तित्व, र यो भूभागको विषयमा अहिले कार्य कहाँ पुग्यो त? प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीज्यूसँग किन बोल्न सक्नु भएन? किन टेबल टक गर्न सक्नु भएन? किन भिडियो कन्फरेन्स गर्न सक्नु भएन? नेतृत्व उहाँ त लिडर हो नि नेपालको, कि डराउनु भएको? यो विषयमा अलिकति पछि तपाईलाई म जवाब दिउँला। योभन्दा अगाडि अलिकति तपाईलाई स्मरण गराउन चाहन्छु, म आफू आबद्ध रहेको संसदीय समिति अन्तर्राष्ट्रिय सम्बन्ध समिति हो। त्यसको सभापति पवित्र निरौला खरेल हुनुहुन्छ र भारतले 2 नोभेम्बर 2019 मा जब आफ्नो पोलिटिकल म्याप जारी गर्यो, त्यो जारी गर्ने बित्तिकै हामीले समितिमा जोरदार साथ कुरा उठायौं र सरकारलाई के निर्देशन गर्यो भन्दाखेरि जसरी भारतले एकतर्फी रूपमा छलफल नगरिकन आफ्नो पोलिटिकल म्याप इस्यु गर्यो, जसमा नेपालको लिम्पियादु र लिपुलेक र कालापानी समेटेर जसरी उसले हाम्रो भूमि पनि आफ्नो नक्सामा राखेर जारी गरिसकेपछि हामीले संसदीय समितिबाट सरकारलाई तुरुन्त नक्सा जारी गर्ने निर्देशन गर्यौं। तर सरकारले बीचमा जुन तपाईले अलिकति जुन 5-6 महिना जो ढिलो भयो भन्ने कुरा आएको छ, त्यो दिनबाट नेपाल सरकारले प्राविधिक काम, विभिन्न सीमाविदहरू, विभिन्न विज्ञहरू, पुराना दस्तावेजहरू सारा कलेक्सन गरेर ढिलै भए पनि सरकारले सारा प्राविधिक कुरा पूरा गरेर भोलि हतारमा
हतारमा गर्ने फुर्सदमा पस्ताउने काम नहुने गरी प्राविधिक राय सल्लाहको आधारमा सरकारले नक्सा जारी गरे। यसको लागि सरकारलाई हामीले धन्यवाद दिनुपर्छ, नेपाल सरकारलाई। र जहाँसम्म तपाईँले अघि भन्नुभयो डाइरेक्ट भिडियो कन्फरेन्स फोन मार्फत PM टु PM अथवा फरेन मिनिस्ट्री टु मिनिस्ट्री अथवा अरू माध्यमबाट नेपाल सरकारले त्यो बिचमा भारत सरकारलाई कूटनीतिक नोट मार्फत 2 पटक एउटा रिमाइन्डिङ लेटर लेखेर पछि राजदूतलाई आफ्नो च्याम्बरमै परराष्ट्र मन्त्रीजीले बोलाएर कुरा चाहिँ धेरै अगाडि बढेको छ र नेपालको भूमि हो त्यो। रेस्पोन्स आएको छ, होइन रेस्पोन्स आएको छ। रेस्पोन्स के आयो भन्दाखेरि भारतको प्रतिनिधि भारतीय राजदूत नेपाल सरकारको मन्त्रालयमा आएर उहाँसँग फेस टु फेस नेपाल सरकारको मन्त्री परराष्ट्र मन्त्री र भारतीय राजदूतसँग फेस टु फेस कुरा भएर उहाँले रिमाइन्डिङ कूटनीतिक नोट सहित तपाईँ नेपालको कुरा यही हो भनेर उहाँले जारी गर्नुभएको छ। र जहाँसम्म तपाईँले जुन एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो प्रधानमन्त्रीले भिडियो टु भिडियो कन्फरेन्स फोनमा वार्ता गर्नु पर्थ्यो, यो निश्चित रूपमा हामीले कूटनीतिक संवादको माध्यमबाट कूटनीतिकको वार्ताको माध्यमबाट यो समस्या हल गर्नुपर्छ, यसको विकल्प छैन भनेर हामीले भनेका छौँ। किन भनेका छौँ भन्दाखेरि त्यो भूमि नेपालको हो। नेपाल सुगौली सन्धिको आर्टिकल 5 ले के भन्छ भन्दाखेरि काली नदीदेखि पूर्व नेपालका राजा र राजाका सन्ततिहरूले दाबी गर्ने छैनन् र पश्चिमतिर भारतको भनेर यसरी प्रष्ट शब्दमा आर्टिकल 5 मा लेखेको विषय। त्यसकारण हाम्रो सुगौली सन्धि भन्दा अगाडि त नेपाल कहाँ थियो, पूर्वमा कहाँ थियो, दक्षिण कहाँ थियो, पश्चिम कहाँ थियो, त्यो हेर्दाखेरि त हामी नेपाल त धेरै ठुलो देश हो भन्ने हामीलाई लाग्छ। तर सुगौलीमा जसरी हामीले बाध्य भएर जुन सन्धि एउटा सम्झौता गर्नु पर्यो 1816 मा, त्यो सन्धिलाई नै हामीले आधिकारिक सन्धि मानिसकेपछि त्यो सन्धिको आधारमा भारतले पनि त्यस्तो खालको व्यवहार गर्नु पर्थ्यो। र जहाँसम्म अहिले तपाईँले अलिक वार्ता किन ढिलो भयो भन्नुको पछाडि हामी यथेष्ट प्रमाणहरू जुटाएका छौँ। सबै हामी वार्ताको पूर्व तयारी गर्नु पर्ने सम्पूर्ण तयारी नेपाल सरकारले गरिसकेको हुनाले हामीले भारतलाई तुरुन्तै अब वार्ताको टेबलमा बस्नुपर्छ भनेर नोट पठाएका छौँ। र भारतले पनि कोरोना पछि बसौँ भन्दैछन्, तर हामी मुखलाई जुङ्गाले छेक्दैन, हाम्रो यो वार्ताको कामलाई यो कोरोनाले छेक्दैन, तुरन्त वार्तामा बस्नुपर्छ। र यसको वार्ताको माध्यमबाट सीमा सम्बन्धी खालि हाम्रो कालापानी लिपुलेक र लिम्पियाधुरा कुरा होइन, सुस्ता लगायतका विषयहरू छन्। 712वटा स्थानमा पिल्लर सन्धिसँग सम्बन्धित समस्याहरू छन्। त्यस कारणले नेपाल र भारतको बिचमा भएका सीमाहरूलाई हामीले यो प्याकेजमा यसलाई एक छटमा वार्तामा बसेर सल्टाउनुको विकल्प छैन, यो सल्टाउनु पर्छ भनेर भारत पनि कन्भिन्स छ। त्यसको लागि दुवै देशका परराष्ट्र मन्त्रालयका सचिव स्तरीय एउटा जोइन्ट BWG पनि बनेको छ, जोइन्ट टेक्निकल टिम पनि बनेको छ र यो संयुक्त वार्ता समिति पनि बनेको हुनाले भारतले अलिकति यसमा EPG को प्रतिवेदन बुझ्न पनि अलिअलि आनाकानी गर्यो, आनाकानी गरेकै छ, बुझेकै छैन। त्यसकारणले EPG को प्रतिवेदन पनि हामीले दुईटै देशको सहमतिमा प्रबुद्ध इमिनेन्ट पर्सनको रूप बनायौँ। त्यो प्रतिवेदन पनि कार्यान्वयन होस्, सँगसँगै यो पनि कार्यान्वयन होस्। र EPG को प्रतिवेदन नबुझ्नुको कारण के हो? तपाईँ सरकार भित्रको सबै कुराहरू तपाईँलाई थाहा छ, ठ्याक्कै बताइदिनुहोस् के कमजोरी देखियो, किन चाहिँ बुझिरहेको छैन EPG को प्रतिवेदन? हजुर हजुर तपाईँको आवाज सुनिएन सर। भीम सर। हेलो हजुर प्लिज तपाईँ ओके अनम्युट नगरिदिनु होला सर। ल सुन्नुभयो? सुनिरहेछ। ओके, EPG को प्रतिवेदन ढिलो अहिलेसम्म बुझेको छैन भारतीय सरकारले, किन के होला? तपाईँ आफै पनि एउटा पूर्व सचिव हो, सरकार भारतीय सरकार नेपाल सरकार बीच कस्तो किसिमको सम्बन्ध हुनु पर्थ्यो र के कारणले बुझ्न सकिन, स्पष्ट पारिदिनु न। मलाई लाग्छ हजुर, म यो कूटनीतिक मामला हो, कूटनीतिक चातुर्यता, कूटनीतिक एउटा दुईटा देशको बिचको उच्च स्तरीय नेताहरूको बिचको एकदम सद्भाव फ्रेन्डसिप छ नि, त्यो एकदम राम्रो हुन नसकेको हो कि भन्ने देखाउँछ अहिले कुनै न कुनै रूपमा। यो बाहिरबाट राजनीतिक समस्या अथवा प्राविधिक समस्या नभएर यो कूटनीतिक कारणले भएको जस्तो मलाई लाग्छ, जुन हामीले बाहिरबाट भन्न पनि सक्दैन। कूटनीतिको भाषा वास्तवमा कूटनीति गर्ने भित्र विज्ञहरूले औषधिको आनी बानी थाहा भएको मान्छेहरूले भन्ने हुनाले म ठ्याक्कै भन्न सक्दिनँ। तर कुरा के भने त्यो बुझ्नु र नबुझ्नुको पछाडि समस्याको समाधान ढिला हुने कारण त तीहरू त हो नि, होइन? अब
बुझ्दैमा हुने पनि होइन, बुझ्दैमै चाहिँ एउटा वार्ता एउटा चाहिने एउटा लजिकल कन्क्लुजनमा जाने कुरा हुन्छ। जानलाई आधारभूत कुरा नै भएन कि अब त्यो कमिटीहरू बस्छन् होइन। अब इन्डियाको कमिटी नेपालको कमिटी बस्ने भन्ने इन्डियाको एक किसिमको कस्तो छ भने त्यहाँ चाहिँ नि सरकार जोसुकै भए पनि प्राविधिक कमिटीहरू त्यहाँका डिपार्टमेन्टहरू एकदमै अप टु डेट भएर बसेका हुन्छन्। कुनै पनि बेला केही पनि प्रमाण पेश गर्न भने हाम्रो यहाँ चाहिँ नि एक किसिमको तपाईँ हामी सरकारभित्र मान्छे त्यसरी मुखरित भएर बोल्ने, अब एउटा सानो कुरा पर्यो भने मन्त्री बोल्नुपर्ने, प्रधानमन्त्री बोल्नुपर्ने, त्यस्तो भारतमा हुँदैन। भारतमा चाहिँ नि प्रवक्ताभन्दा माथि सिधीमिति कोही बोल्दैन, एकदमै अफिसियल्ली बोल्ने, कुनै कुरामा औपचारिक रूपमा त्यो कर्टसी बोल्ने बाहेक बोल्दै अहिले तपाईँ सीमाकै कुरा गर्नुहोस्, यस्तो कुरा गर्नुहोस्। त्यहाँ चाहिँ एउटा सहसचिव बोलिरहेको छ कि त्यहाँ कोही बोलेकै छैन, कुनै मन्त्री नै बोलाएको छैन, प्रधानमन्त्री। हाम्रो यहाँ चाहिँ नि मन्त्री बोलेर सहसचिव कहाँ छ थाहा पनि छैन होइन। मन्त्री बोलेको छन्, प्रधानमन्त्री बोलेको छन्। थ्याङ्क यू दर्शक महानुभावहरू, तपाईँहरू वोइस नेपालको यो इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ र अहिले हामीसँग माननीय सांसद नारायण मुनि राणा सर, त्यसै गरी नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सर र त्यसै गरी कृषि वैज्ञानिक र जनता समाजवादी पार्टीका नेता मदन राई सर र नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता प्रदीप बोगेल सर र त्यसै गरी सीमा सर्वज्ञ वाग्लेजी हुनुहुन्छ। र मदन सर, एउटा किसिमको अहिले अब नेपालको मात्रै इकोनोमी नभएर विश्वको इकोनोमी डाउन भएको छ। हामीले योभन्दा अगाडि हेर्ने भनेदेखि कृषिमा 3% मात्रै हामीले चाहिँ बजेट निर्धारण गरेका छौँ होइन। र अब बढाउनु पर्ने आवश्यकता छ कि छैन? कृषितिर कृषि क्रान्ति गर्ने कि नगर्ने? है मेरो अघि अलिकति हतार प्रश्न पनि तपाईँले हतारमा सोध्नुभयो, उत्तर पनि त्यस्तै भयो। तर मेरो सबैलाई अभिवादन छ है साथीहरू जो हुनुहुन्छ। अब त्यो कृषिको कुरा आयो, मैले त भने कृषि भनेको बिरुवाको सेवा गर्नु हो। बिरुवा भनेको मान्छेको प्राणी के अरे सबै प्राणीको आमा हो, मान्छेको त हुँदै हो। तर यो कोरोनालाई धन्यवाद दिनुपर्छ, कोरोनाले बल्ल बुझ्यो कि अब बिरुवा भनेको के हो र बिरुवा चाहिँ कृषिले मात्रै गर्न सक्दछ, कृषकले मात्रै भन्ने कुराहरू त्यो आएको। अब त्यो चाहिँ नेपाल कृषि प्रधान देश मात्रै होइन कि एकमात्र उपाय बाँच्ने संसारकै लागि कृषि हो भनेपछि नेपाल त हुँदै हो। अब यो त मैले भनिहालेँ नि, हाम्रो सम्पूर्ण संसारको मान्छेले नै बुझेनौँ। विशेष गरेर नेपालमा त हिजोको चाहिँ ठुल्ठुलो अब सामन्ती शासनले बसी खाने चाहिँ ठुलो, गरी खाने हलीलाई, अब धान उब्जाउने हली अनि दुध उब्जाउने गोठाला अनि पकाएर खुवाउने कमाएर कमारी भनेको उनीहरू सानो मान्छे। अनि ठुलो मान्छेको भने किताब घोकेर प्रजातन्त्र 7 सालपछि किताब घोकेर अनि चाहिँ कण्ठ गर्ने मान्छे ठुलो हुन्छ भनेर चाहिँ त्यो संस्कृतिबाट हामीले अहिलेसम्म गुजारेको हुनाले अब सबैलाई पछाड्यो भनौँ न। युरोप अमेरिकाले त पछाड्यो नै, नेपाललाई पनि पछाड्यो। अब सोच्नुपर्छ, बुझ्नुपर्छ। होइन मदन सर, यो अनसिन वार हो, तपाईँलाई थाहा छ। तेस्रो विश्वयुद्धको रूपमा यसलाई लिएको छ। बेरोजगारी त अत्याधिक बढेको छ, बाहिर पनि अमेरिकामा हेर्नुहोस् न, धेरै बेरोजगारी त बढेको छ। नेपालमा अब ब्याङ्कहरू बन्द हुने सम्भावना छन्। विनोद चौधरीज्यूले भनिसक्नु भएको छ ब्याङ्क बन्द गर्नुपर्छ, 90% ब्याङ्कहरू बन्द हुने सम्भावना छ। अहिले ठप्प छ लगानी। अब विदेशबाट 12-13 लाखको युवाहरू आउँदैछन्, कसरी म्यानेजमेन्ट गर्ने? यो विषयमा बिग बहस गर्नुपर्ने, समीक्षा गर्नुपर्ने। ओके, अलिकति हामी एकदम सर्टकटमा, समय छोटो छ। दुईटा कुरा चुनौती छ। एउटा बाँच्ने, अर्को धनी हुने। बाँच्ने हो भने कृषि मात्रै हो, अमेरिका युरोप जोसुकै होस् होइन, माटोमा गएर उब्जनी गरेर बिरुवा उब्जाउँ अनि बाँचौँ, कोही पनि मर्दैन। फेरि कोरोनाले कसैलाई जित्नै सक्दैन, किनभने मान्छे भनेको सबभन्दा जितारु प्राणी हो। अब त्यो चाहिँ बिरुवा बुझ्यो र बिरुवालाई चाहिँ आड लिएर बाँच्न सक्यो भनेदेखि सबै बाँच्छन्। तर धनी हुने हो भने बिरुवाले मात्रै पुग्दैन, धातु चाहियो, सबै देव धन्दा सबै चाहियो। त्यस कारणले गर्दाखेरि अब चुनौती छ। नेपालीहरू पहिला बाँच्ने अनि त्यसपछि धनी हुने होला जस्तो लाग्छ। किनभने अहिले त यहाँ बाँच्ने उपाय पनि छैन, अहिले त खेती हुनु छोड्यो। सबै विदेशीको चर्की सोहोर्न जाने, विदेशीको चौकीदारी दरबानी गर्न जाने, अनि भारी बोक्न जाने, उतैबाट गयो अनि उतैको काम, उतैको दाम, उतैको माम खाएपछि नेपाल त सकियो। त्यस कारणले नेपालले बाँच्ने हो पहिला। विशेष गरेर भारतसँगको अब कति पटकको चाहिँ नि ब्लकेट भनौँ न, उनीहरूको नाकाबन्दीबाट चाहिँ बस्नु हो भने नेपालीहरूले पहिला बाँच्ने उपाय गर्नु पर्यो, त्यो चाहिँ खेतबारी खन्नु पर्यो। होइन मदन सर, तपाईँले भन्नुभएको छ भारत र नेपालको सीमा बन्द गर्नुपर्छ सदाका लागि। होइन, कुरै छैन त्यो त, त्यो दोस्रो कुरा हो। तर बन्द नभए पनि अहिले हाम्रो चाहिँ
यत्रो धेरै मान्छे पाल्ने 10 करोड मान्छे पाल्न सक्छ नेपालको भूमि पानी र बिरुवाले। त्यत्रो भूमि हामी नाथेर 2-2.5 करोड अब करिब 2.5 करोड त होला नि, अरू मान्छेहरू त बाहिर पनि छन्, बाहिर बस्नु पनि पर्छ, ठिकै छ। यति नाथे कुरालाई त होइन यहाँ जोड्न मिल्छ मदन सर यहाँ जोड्न मिल्छ। जस्तो तपाईँले भन्नुभयो भारत र नेपाल बिचको सिमाना हामीले क्लोज गर्यौं भनेदेखि जो डिपेन्डेन्सी रेट छ, जो हामीमा एउटा किसिमको प्रगति गर्ने आफ्नै भूमिमा उब्जाउने जो हाम्रो आफ्नो व्यक्तिगत क्षमता छ त्यो हरास हुँदै जाने र हामी भारततिर बढी डिपेन्डेन्ट हुने। त्यहाँ होटेलहरू छन्, त्यहाँ व्यवसाय गर्न सकिन्छ, त्यहाँ पैसा कमाउन सकिन्छ, आफ्नो घर परिवारको चाहिँ जीवनस्तर उकास्न सकिन्छ, सामान्य चाहिँ कमाउन सकिन्छ भन्ने जो एउटा थियो, त्यो जो मानसिकता थियो त्यसलाई अन्त्य गर्नको लागि अहिले यो सही माहौल हो जो सीमाको विवाद हो। यो ठ्याक्कै पोइन्ट बजाइ म यहाँ त जान्छु। ओके सुन्नुहोस्, कोरोनालाई संसारको मान्छेले धन्यवाद दिनुपर्छ, किनभने अब चेत खुलेको छ। नेपालको त एकदमै सबैभन्दा बढी चेत खुल्नु पर्ने नेपालीहरूको, र त्यसको लागि चाहिँ कोरोनालाई धन्यवाद दिनुपर्छ। भारतले चाहिँ यति बेला न्यू खोजेको पनि म त सही लाग्छ, किनभने ओके सही लाग्छ, धन्यवाद दिनुपर्छ। बर्थडे पौडेल सर, नेपाली कांग्रेस अहिले तपाईलाई थाहा छ देशका विभिन्न भागहरू 77 वटै जिल्लामा सबै ठाउँ क्वारेन्टाइनको व्यवस्थापन राम्रोसँग भइरहेको छ, आन्दोलन भइरहेको छ। मैले देखिरहेको छु व्यवस्थापन राम्रोसँग हुन सकिरहेको छैन। अहिले मात्र नेपालको 675 जनामा संकट देखिरहेको छ, भाइरस स्प्रेड भइरहेको छ। ट्रेसिङको काम खै किन गर्न सकेन? बोल्न दिनुहोस् है, तपाईँले अलिकति विषयहरू राख्न पुगेको थिएन। यो कस्तो सीमा विवाद सम्बन्धी अहिले जस्तो कुरा हल्का ढङ्गले हामीहरूले गरिरहेका छौँ नि, त्यो हल्का ढङ्गबाट हामी हाम्रो भूमिलाई सुरक्षित गर्न सक्दैनौँ। भारतीय पक्षबाट यो विषयलाई एकदमै धेरै जुन जति प्रभावकारी कूटनीतिक पहल हुनुपर्ने हो त्यति हुन सकेको छैन। अब इपिजीको प्रतिवेदन पनि नबुझेको, सचिव स्तरीय वार्ता नेपालको तर्फबाट 2 चोटि प्रस्ताव गर्दा पनि त्यो वार्तामा भारतीय पक्ष नबसेको, र यो कोरोनाको संक्रमणको बेलामा यो लिपुलेक, लिम्पियाधुरा, कालापानीका बारेमा विवाद छ भन्ने कुरा भारतलाई थाहा थियो। यस्तो कोरोनाको संक्रमणको बेलामा यो मानव सभ्यता नै कोरोनासँग लडिरहेको बेलामा चाहिँ भारतले आएर त्यहाँ चाहिँ बाटो खनिदियो। त्यसैले यो कुरा यति सजिलो ढङ्गबाट हामीले प्राप्त गर्न सक्दैनौँ। हामीले यो विषयलाई प्राप्त गर्नका लागि नेपालमा अहिले राष्ट्रियताको प्रमाणपत्र बाँड्ने काम भइरहेको छ। मानिलिउँ नक्सा जारी गरेर एकदमै ठुलो जमिनै फिर्ता भइसकेको जस्तो गरी नेपालमा चर्चा परिचर्चा पनि भइरहेको छ। मेरो विचारमा नक्सा जारी गर्ने प्रारम्भिक काम हो। यो प्रारम्भिक काम सरकारले गरेको छ, यो सकारात्मक छ। यो सरकारले यो प्रारम्भिक काम गरेको कुरामा सरकारलाई चाहिँ कसैले दोष लगाएको अथवा गलत गरेको कसैले भनेको छैन, सही नै गरेको भनेको छ। तर यो भन्दा पछाडिको स्टेपहरू के हो? सरकारले प्लान ए, प्लान बी, प्लान सी, किन भन्नुभयो? प्रमाणपत्र नक्सा चाहिँ तपाईका कमरेडहरूका घरमा पुगिरहेको छ अहिले। ठ्याक्कै 1 मिनेटमा त्यसको जवाब दिनुहोस्, म त्यसपछि यहाँ प्रदीप सर आउँछु। ओके, यो चाहिँ खाली बुझाइ छैन, बुझाइ छ, नेपाली कांग्रेसको बुझाइ छ। प्रमाणपत्र यो बुझाइ एकदम गलत हो। होइन, यो बुझाइ एकदम गलत हो। नेपालको नक्सा हरेक नेपालीको घरमा यथार्थ नक्सा, झुटो नक्सा होइन, गलत नक्सा होइन, जुन नेपालको वास्तविक नक्सा हो त्यो नेपालको सम्पूर्ण सरकारी कार्यालयमा हुनुपर्छ। अहिले तपाईँलाई बडा उदेक लाग्दो छ, पार्लियामेन्ट जस्तो जिम्मेवार ठाउँमा, सिंहदरबार जस्तो जिम्मेवार ठाउँमा भारतले प्रिन्ट गरेका नक्साहरू थिए, हामीले विरोध गर्यौं। ती नक्सा तुरुन्त चेन्ज गर्नुपर्छ। त्यसकारण सरकारले सबै सरकारी अड्डाहरूमा, जिम्मेवार ठाउँहरूमा वास्तविक नक्सा, नेपालको नक्सा जे छ अहिले जो प्रकाशन भएको छ, लिम्पियाधुरा, कालापानी, लिपुलेक सहितको नक्सा, वास्तविक नक्सा सबैले चिन्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। त्यस कारणले सबै नक्साहरू पहिलो चरणमा 3000 नक्सा भनेका नेकपाका नेतृत्वलाई मात्रै हो कि या कांग्रेसका सबैलाई सरकारी सम्पूर्ण सरकारी कार्यालयमा वितरण भएको छ। र यो प्रदीप सर, जसरी अहिले नक्सा पोलिटिकल म्याप सार्वजनिक भएको छ, यो त स्वागत गर्नुपर्ने हो। तपाईकै नेतृत्वले हामीले स्वागत गरेका छौँ भनिराख्नु भएको छ प्रदीप पौडेल सर। अनि नक्सा वितरण गर्नु अहिले योभन्दा अगाडि हामीले चुच्चो भाग देखेका थिएनौँ। तपाईलाई थाहा छ, योभन्दा अगाडि पनि प्रधानमन्त्रीज्यूले आफैले फायर साइडमा भन्नुभएको थियो, त्यो भाग थिएन। कमसे कम साहस गरेको छ, वितरण गरिरहँदा त्यसलाई चाहिँ एक्सेप्ट नगर्ने सजिलैसँग। प्रदीप पौडेल सर,
सुन्नुहोस् एसपीजी, तपाईँले मेरो कुराको आशय बुझ्नु भएन के? मैले नक्सा बनाएको कुरा मैले भनेको होइन। मैले प्रमाणपत्र वितरण गरिएको भनेको घर घरमा गएर नक्सा दिएको कुरा भनेको पनि होइन। मैले के भनेको भने पहिलो कुरा घर घरमा गएर नक्सा दिने आवश्यक छैन। नेपाल सरकारले नक्सा जारी गरेपछि त्यो नक्सा आफै खोजेर आफै किनेर जस्तोसुकै वरिष्ठ भयो नि त्यसले लिएर जानुपर्छ। त्यो घर घरमा गएर नक्सा बाँड्ने काम मन्त्रीको होइन। राज्यले चाहिँ घरमा सर्टेन मान्छेलाई चाहिँ नक्सा दिने त्यो कुरा गलत हो। त्यही कुराको सन्दर्भमा मैले जोडेको होइन। मैले के भन्न खोजेको हो भने नेपालमा नक्सा मात्रै जारी गर्ने कुरालाई एकदमै ठुलो उपलब्धि मानिएको छ। यो चाहिँ 70 वर्षसम्म नभएको काम अहिले भयो। यो कसैले गर्न नसकेको काम हामीले गर्यौं भनेर यतिमै चित्त बुझाउन खोजिएको हो कि जस्तो आशंका गर्ने परिस्थिति निर्माण भएको छ। यो खासमा के हो भने प्रक्रिया सुरु भएको तपाईको सरकारले सकेन, आँट गर्न सकेन। तपाईकै सभापति शेरबहादुर देउवाज्यू पनि योभन्दा अगाडि प्रधानमन्त्री हुनुभएको थियो। प्रचण्डज्यूले त्यो बेला सहयोग गर्नुभएको थियो। योभन्दा अगाडि सुशील कोइराला हुनुभयो। पटक पटक प्रधानमन्त्री त तपाईको पार्टीका नेतृत्व भएकै हुन् नि। खै आँट गरेको लिपुलेक, लिम्बुवाधुरा र कालापानीलाई नक्सामा राखेर समावेश गरेर पोलिटिकल म्याप साजिन गर्न। यस्तो म एचबीजीलाई पनि के अनुरोध गर्न चाहन्छु भने यस्तो न्यारेटिभ स्थापित गर्न नखोज्नुस्। ओलीजी योभन्दा पहिले पनि प्रधानमन्त्री हुनुभएको थियो। योभन्दा पहिले भारतले नक्सा जारी गरेको थिएन। योभन्दा पहिले भारतले नेपालको भूमिमा आएर बाटो बनाएको थिएन। मैले अघि नै सुरुमा तपाईलाई के भने भारतले नक्सा जारी नगरेको भए, भारतले बाटो नबनाएको भए हामी यो बारेमा यति एग्रेसिभली लाग्ने परिस्थितिमा पुग्दैन थियौं। हैन प्रदीप पौडेल सर, जनताले स्वीकार गरेको छ। तपाईले हेर्नु भएको छ, सामाजिक सञ्जाल हेर्नु भएको छ, विभिन्न ठाउँमा बहस भइरहेको छ। सबैले नक्साको स्वागत गरेका छन्। अहिले वितरण कार्यालय पनि कसैले विरोध गरेका छैनन्। नागरिकले विरोधै गरेका छैन। अहिले हामी हेरिरहेका छौं प्रदीप पौडेल सर। दिस इज ट्रुथ। तपाईले एक्सेप्ट गर्नु पर्यो नि। यो सुन्नुस् न एचपीजी, यो वितरण कार्यको कुरातिर नलाग्नुस् न। यो वितरणमान्य कुरा हो। नेपालले नक्सा जारी गर्यो त्यो सकारात्मक कुरा हो। कुनै अमुक नेताको घर गएर नक्सा दिने नदिने त्यो एकदमै सामान्य कुरा हो। त्यसलाई मुद्दा नबनाऊ हामीले। त्यो मैले चाहिँ नेपालले नक्सा जारी गर्यो, प्रक्रिया सुरु भयो। प्रक्रिया सुरु गरेकोमा सरकारलाई स्यालुट गर्नुपर्ने हो भने पनि हामी स्यालुट गर्न तयार छौं। सरकारले ल्याउने विषयमा नेपाली कांग्रेसले सहयोग गर्नुपर्ने आवश्यकताको सिर्जना भएको छ। जस्तो अब तपाईँ पार्टीले सिङ्गो पार्टीले सहयोग गरिराख्नु भएको छ भनेपछि सँगै मिलेर अगाडि जाने होइन? सबै समाजवादी पार्टी, त्यसैगरी विभिन्न दलका नेतृत्वहरू। प्रदीप सर, ओके, यो विषयको नेतृत्व गर्ने सरकारले नै हो। सरकारलाई नेतृत्व गर्नका निम्ति हामी सबैले सघाउन जरुरी छ र आज बढी जटिल छ। जटिल यस कारणले छ कि नक्सा जारी गरियो। नक्सा जारी गरेपछि अब भारतीय पक्षले अझ यसको व्यवस्था गर्ने काम गर्छ। नेपाल पक्षले प्रभावकारी ढङ्गबाट कूटनीतिक पहल चाहिँ अगाडि बढाउनु पर्छ। त्यसको लागि सरकारको प्लानिङ के हो? सरकारले त्यो प्लानिङ संसदमा पेश गर्न जरुरी छ। सरकारले 1 महिनाभित्र हामी कूटनीतिक पहल गर्छौं। ओके, सर्वज्ञ वाग्ले सर, म प्रदीप सर तपाईको नेटको समस्या पनि भएको छ। म पुनः तपाईका पछि आउँछु र यहाँ हामीसँग सीमा विज्ञ हुनुहुन्छ, एकदमै जानकार व्यक्तित्व। यो जुन एक किसिमको अहिले नक्सा सार्वजनिक गरेको छ सरकारले होइन, र पोलिटिकल म्याप 2019 मा भारतले पनि सार्वजनिक गरेको छ। यो बाँझिएको छ। अब कसरी अगाडि बढ्ने, के गर्ने सर्वज्ञ वाग्ले सर? अब यो नेपाल सरकार हाम्रो हो नि, हाम्रो त्यो भूभाग त्यो के अरे त्यो काली नदी भन्दा तपाईको पूर्वपट्टिको भाग त्यो सबै हाम्रो र पश्चिमपट्टि इन्डियाको भनेर पहिले भएको, र उनीहरूले अर्को नक्कली काली नदी अनि त्यो नक्कली मन्दिर बनाएर उनीहरूले झुक्काइरहेको थियो। त्यो अहिले चाहिँ गरेको उसलाई चाहिँ तपाईको सबै एकै ठाउँ बसेर राष्ट्रियताको इस्युमा सबै अगाडि बढ्न पर्छ। काली नदी मुख्य चाहिँ सिमाना हो। त्यो भन्दा इस्ट साइड किन भयो अतिक्रमण व्यापक रूपले? त्योभन्दा 19 साइडमा तपाईको ठाउँ-ठाउँमा भयो, त्यहाँ मात्रै होइन, ठाउँ-ठाउँमा नेपालको जग्गा जहाँ जहाँ अतिक्रमण भयो कसैले पनि कुरा गरेन। टेबल टक अहिले पनि तपाईको नक्सा चाहिँ निकाल्यो, तर टेबल टक त गरेको छैन। उसले चाहिँ तपाईको बङ्गलादेशसँग 2 चोटि कुरा गरिसक्यो, नेपाल सरकारसँग पुरै भएन। ओके, योभन्दा अगाडिका सरकारहरू, अहिलेको वर्तमान सरकारले राम्रोसँग टेबल टक गर्न सकेन, राइट? सकेकै छैन।
सकेन। ओके, पूर्व सचिवज्यू नेपाल सरकारका पूर्व सचिवज्यू भीम उपाध्यायज्यू हुनुहुन्छ र योभन्दा अगाडिका सरकार प्लस वर्तमान सरकारले राम्रोसँग टेबल टक गर्न सकेन। तपाईँ एक्सेप्ट गर्नुहुन्छ यो कुरा? त्यो हो नि, त्यो हो। अब त्यो डिप्लोमेटिक जुन छ कूटनीतिक तरिकामा हाम्रो जुन काम गराएको छ त्योमा धेरै कमजोरी छ। हामीले सकेनौँ भनेर जनतालाई भन्नु पर्दैन, अपडेट गराउनु पर्दैन। हामीले सकेनौँ, हामी यो कारणले सकेनौँ, यो अपडेट गराउने राइट त त्यो पनि छ नि, त्यसको त्यो राइट इन्फर्मेसन लिने अधिकार जनतालाई छ। जुन तरिकाले जुन अहिले आयो नि त्यस्तो तरिकाले विगतमा गरेको जस्तो अब गर्नको लागि गरेको जस्तो देखियो कि जस्तो अहिले अब एकदमै बाध्य भएर नक्सा आइसकेपछि अब धेरै चरको रूपमा अगाडि जान्छ। योभन्दा अगाडि 8 महिना अगाडि भारतले जब त्यो नक्सा निकालेको थियो ठ्याक्कै त्यो बेलामा निकालिदिएको भए यो 8 महिनामा हामी टुङ्गिसक्थ्यो होला केही न केही रूपमा। अब हामीले के गरे पनि समय त्यहाँ गुजार्दै गयौँ। अब यो साँच्चै कुरा गर्नुहुन्छ भने नेपालको राजनीतिक परिवर्तनको सबै परिवर्तन कुनै न कुनै रूपमा प्रभावकारी भूमिका भारतको छ। त्यसले गर्दा हाम्रा नेताजीहरू जुन अहिलेका नेताजीहरू त्यो हैसियतले अब एकदम छाती फुलाएर आँखामा आँखा जुदाएर गर्नेसँग हैसियतका भनौँ भने एक बेला पूर्व सचिवज्यू जस्तो वर्तमान सरकार लगभग 3 वर्ष क्रस हुँदैछ हैन, धेरै भएको छैन। योभन्दा अगाडि 2005 बाट योजना अगाडि सारेको 2008 2014 हुँदै 2020 मा कम्प्लिट भएको छ। योभन्दा अगाडिको सरकार कहाँ सुतेर बस्यो? त्यो पनि आउँछ नि, सबै पहिलेका सचिवहरू, वर्तमान सचिवहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, वर्तमान प्रधान सबैको संलग्नता छ कि छैन यहाँ? जिम्मेवार एकदम प्रधानमन्त्री कुरा होइन, यी सबै दल हो के। यही तपाईँले आज 3.5 दशक देख्नु भएको छ नि, जनतालाई धोका भएको छ, जनतालाई धोका भएको छ। र माननीय ज्यू अब के हुन्छ? भीम अब के हाम्रो भूभाग फिर्ता हुन्छ, कहिलेसम्म हुन्छ ठ्याक्कै बताइदिनुस्। नेपाल सरकारले नेपालको भूमि फिर्ता लिने गरी नै नक्सा सार्वजनिक गरेको छ। यो भनेको एउटा नक्साको काउन्टरमा नक्सा हो। हामीले यो नक्सा जारी गर्दैमा जसरी अघि तपाईँहरूले भन्नुभयो नक्सा जारी गर्दैमा भूमि फिर्ता आउँछ कि आउँदैन, निश्चित रूपमा भूमि फिर्ता आउँछ, ढिलो चाँडोको विषय हो। र यो सरकारले यो देखावटी राष्ट्रवादका लागि, देखावटी पपुलारिटीका लागि गरेको होइन। ठेक्का होस्। अहिले अघि हाम्रो पूर्व सचिवजीले भन्नुभयो, प्रदीपजीले पनि भन्नुभयो, म सहमत छु। विगतमा सरकारहरूले अब नाकाबन्दीलाई त नाकाबन्दी भन्न नसक्ने नेपालका हामी जनताहरू, नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने अनि नेपालको भूमि भारतले भिच्यो भन्न नसक्ने हो भने हामी नेपालमा राजनीति गर्नुको त्यसको कुनै तुक छैन। अहिलेको सरकार एकदम राष्ट्रियतावादी राष्ट्रवादी सरकार हो, नेपाली जनताको भरोसा योग्य सरकार हो। यो सरकारले सम्पूर्ण नेपाली जनताको विश्वासको मतको कदर गर्दै सम्पूर्ण राजनीतिक दलहरूको सहमति लिँदै जुन किसिमबाट नक्सा जारी गरेको छ, यसमा भारतले अलिकति जुन आफ्नो मिचाहा प्रवृत्तिलाई ढाकछोप गर्नका लागि ढिलासुस्ती गर्दैछ। तर अब भारतलाई यो छुट छैन। अब कुनै पनि बहानामा भारतले म वार्तामा बस्न सक्दैन, आउँदैन भन्ने छुट छैन। वार्तामा बस्नुपर्छ। र नेपालको भूमि जसरी त उसले लिपु खोलाको तलबाट एउटा नदीलाई काली नदी मानेर लिम्पियाधुरा र कालापानी हडप्न खोजिरहेको छ, त्यो हडप्न खोजिरहेको होइन, हडपिसक्यो, रोड बनिसक्यो, उद्घाटन भइसक्यो, तपाईँ हडप्न खोज्दैछ भन्दै हुनुहुन्छ। अझै त्यो इन्कम्प्लिट आन्सर नदिनु न माननीयज्यू। तपाईँ आफै इन्टरनेसनल रिलेसन कमिटीको एउटा मेम्बर हो, तपाईँ कहाँ पुग्यो त प्रगति? इन्टरनेसनल कमिटीको मेम्बर भएर उसले त्यसमा मिचाहा भारतले नेपालको भूमि मिच्दै आफ्नो स्वामित्व स्थापना गर्न खोज्दैछ। स्वामित्व स्थापना गर्न खोज्दै मैले भन्न खोजेँ के भन्दाखेरि नक्सा उसले पनि जारी गर्यो, हामीले पनि जारी गर्यौँ। नक्सामा त दुईटै देशको नक्सामा त लिपुले कालापानी लिम्पियाधुरा त छ नि, तर उसले जसरी उसको प्रमाणपत्रको कुरा छ, हामीले सुगौली सन्धिको आर्टिकल 5 को कुरा नम्बर दफा 5 लाई हामीले काली नदीदेखि पूर्व जुन काली नदी हिमालबाट निस्किएको छ, लिम्पियाधुराबाट निस्किएको नदी नै काली नदी हो। त्यो अहिले गुगलमा खोज्दा पनि भेटिन्छ, बेलायतमा रहेको राष्ट्रिय लाइब्रेरीमा पनि देखिन्छ। त्यसपछि तपाईँको यो के अरे भारतको एउटा नक्सामा पनि अल्मोडा एउटा डकुमेन्ट छ, आर्टिकल छ, त्यसमा पनि त्यो देखिन्छ। भनिसकेपछि पुराना जति डकुमेन्टहरू छन् सुगौली सन्धिदेखि लिएर सबै डकुमेन्टमा काली नदी लिम्पियाधुराबाट निस्केको नदीलाई मान्छौँ। भारतले जबरजस्ती नक्कली खोला बनाएर त्यसलाई काली नदी मानेर कालापानी लिपुलेको लिम्पियाधुरा कब्जा गर्न खोज्दैछ। त्यो हाम्रो आपत्ति के हो भन्दाखेरि यी भूमि नेपालका हुन्, नेपालको भूमिलाई भारतले जबरजस्ती रूपमा आफ्नो स्वामित्व ग्रहण गर्ने गरी जुन किसिमबाट नेपालको
जुन वातावरण बिगार्ने, यहाँ राजनीतिक चलखेल गर्ने, सरकार अस्थिर बनाउने, अस्थिरतामा खेल्ने र नेपाली भूमिमा जहिले पनि सीमामा समस्या ल्याइराख्ने, त्यसहरू भन्दाखेरि रोटी बेटीका सम्बन्ध भन्ने एउटा असल छिमेकी राष्ट्रले, एउटा असल छिमेकी मित्रले नगर्ने काम भारतले गरिरहेको छ, जसको विरोध भारतको चर्को रूपमा भइरहेको छ। र हामी भन्न चाहन्छौँ भारत एउटा असल मित्रको सबुत प्रमाण दिने यो अवसर हो। भारतले तुरुन्तै नेपालको भूमिबाट जुन खालले कब्जा गरेको छ, हामीले 2055 सालमा अन्डा सुरुका विद्यार्थीहरूले योगेश भट्टराई अहिले पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा अन्डा सुरुका विद्यार्थीले कालापानीमा झन्डा गाडेकै हुन्। त्यति बेला पनि हामीले नेकपा एमाले त्यति बेला पनि पहल गर्दै आएको थियो। अहिले एउटा अवसर नेपाली जनताले दिएका छन्। यो 2/3 बहुमतको सरकार, नेपाली जनताको भरोसायोग्य सरकार र सबै राजनीतिक पार्टीको समर्थन प्राप्त सरकार भएको हुनाले अब यो अवसरलाई हामीले गुमाउनु हुँदैन। सरकारले अब चाँडोभन्दा चाँडो काम अगाडि बढाइसकेका छ, धेरै अगाडि बढिसकेका छ, कुनै पनि ढिलो भएको छैन। अहिले हामीले कूटनीतिक नोट मार्फत मात्रै होइन, अब बाइलेटरल मिटिङहरू सेक्रेटरिएट लेभलमा हुन्छ कि मिनिस्टर लेभलमा हुन्छ कि टिएम लेभलमा हुन्छ, तर बिस्तारै बिस्तारै पहिला चाहिँ सचिव लेभलमा हुन्छ, मन्त्री लेभलमा हुन्छ, प्रधानमन्त्री लेभलमा एक्सरसाइज गर्यो भन्नुभएको छ। र म नेपाली कांग्रेसका यहाँ चाहिँ जिम्मेवार व्यक्तित्व हुनुहुन्छ प्रदीप पौडेल सर, योभन्दा अगाडि नेपाली कांग्रेसले एक्सरसाइज गरेन? अब यो एचबीजी मैले अघि नै पनि भने यो ढङ्गबाट बहस लाने कोसिस नगरौँ। योभन्दा अगाडि नेपाली कांग्रेसले थुप्रै पटक पहल गरेको छ। मैले तपाईँलाई त्यसको प्रशस्त धेरै उदाहरणहरू दिन सक्छु हैन। तपाईँको चाहिँ अगाडि भारतले नक्सा जारी गर्दाको बेलामा पनि नेपाली कांग्रेसले सरकारलाई के भनेको थियो हैन। 2015 मा भारत र चीनका बीचमा सम्झौता हुँदा त्यो बेलामा नेपाली कांग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो उहाँले त्यो बेलामा के भन्नुभएको थियो मैले अहिले यहाँ भनिरहन जरुरी छैन। मैले मुख्य कुरा यति बेला सरकारको यो विषयमा, यो चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा, यो सीमा विवाद सम्बन्धी विषयमा हामी सरकारलाई साथ दिन तयार छौँ। सरकारले दरो गरी खुट्टा टेकोस्, सरकारले आँखामा आँखा जुदाएर भारत पक्षसँग वार्ता गरोस्, प्रमाणहरू जुटाओस्। भारतसँग वार्ता गर्ने परिस्थिति बनेन भने यसलाई अन्तर्राष्ट्रियकरण गरोस्। प्रदीप पौडेल सर, मैले भर्खरै चाहिँ एबीपी को आर्टिकल पढेको छु, त्यहाँ दिग्गज व्यक्तित्वहरूले लेखेका छन्। उहाँले भन्नुभएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै पार्टीभित्र चाहिँ धरापमा परिसकेपछि, उहाँको कुर्सी धरापमा परिसकेपछि र उहाँले आफू स्ट्रङ बन्नको लागि, त्यो कुर्सीबाट कसैले हटाउन नसकोस् भन्नको लागि चाहिँ अहिले राष्ट्रियताको नारा अगाडि सार्नुभयो। तर त्यो भूभाग हाम्रो हो र चाहिँ नेपालले बखेडा झिकिरहेको छ भनेर त्यहाँबाट प्रहार भएको छ। यसले कुन रूपमा नोट गर्नु भएको छ? प्रधानमन्त्रीज्यू सिरियसली लाग्नु भएको होइन भनेर चाहिँ भारत भनिरहेको छ नि। यसले ठुलो प्रभाव पार्दैन नेपाली राजनीति? भारतले सुन्नुहोस् न, भारतले के भन्यो भन्ने सुन्नुहोस्, भारतले के भन्यो भन्ने कुरातिर नजाउँ। भारतले नेपालको सीमा सम्बन्धी विषयमा, नेपालको राजनीति सम्बन्धी विषयमा केही भन्नुको केही अर्थ छैन। नेपालको राजनीति हामीले नै चलाउने हो। सीमा सम्बन्धी विषयमा भारत अत्यन्त अनुदार छ। भारतले भनेको आधारमा हामीले सीमा प्राप्त गर्न सक्दैनौँ। हामीले भन्ने हो हाम्रो सीमाको बारेमा। जहाँसम्म हामीले नै भन्ने कुरामा तपाईँले भन्नुभएको विषयवस्तुसँग मलाई के लाग्छ भने सरकारले धेरै कमजोरीहरू गरेको छ। कोभिडसँगै जोडेर धेरै कमजोरीहरू 1 मिनेट भित्र बताइदिनुस्, सर्टकटमा 1 मिनेट भित्र। म त्यसपछि मदन राई सर कहाँ जान्छु। ओके, तपाईँकै प्रश्नसँग जोडेर म के भन्दैछु भने सरकारले कोभिडसँग जोडेर सरकारको मूल्याङ्कन गर्ने हो भने यो सरकार अत्यन्त असफल छ। अरू विषयसँग जोडेर हेर्ने हो भने यो सरकार अत्यन्त असफल छ। यस्तो बेलामा अध्यादेश ल्याउने सरकार, त्यो पनि पार्टी फुटाउने गरी अध्यादेश ल्याउने सरकार, त्यो सरकार जनताप्रति उत्तरदायी छ भनेर भन्न सकिने स्थिति छैन। तर यो सीमा सम्बन्धी विवादको सवालमा हामी सरकारकै नेतृत्वमा अगाडि बढ्ने हो। तर सरकारले के गर्न खोज्दैछ भने अरू सारा कमजोरीहरू यो चाहिँ नक्सा सार्वजनिक गरेको नाममा ढाकछोप गर्न खोज्दैछ। सरकारले अरू सबै विषयहरू ढाकछोप गरेर राष्ट्रियताको मुद्दाका आधारमा यहीलाई यो सार्वजनिक खपतको विषय बनाउन खोज्दैछ। मैले सुरुमा तपाईँलाई यही कुरा भन्न खोजेको थिएँ। यो गर्ने अधिकार छैन प्रदीप पौडेल सर। नेपाली नागरिकले राम्रोसँग हेरिरहेका छन्। योभन्दा अगाडि वाइट बडी काण्ड, त्यसै गरी सुन काण्ड र 70 करोडको काण्ड, जुन प्रकारले विभिन्न काण्डहरू होइन र हाम्रो स्वास्थ्य सामग्री चीनबाट ल्याएको जो स्वास्थ्य सामग्री छ त्यसमा अनियमितता, यी प्रश्नको जवाब एक एक गरेर नेपाली जनताले हिसाब किताब लिनेछन् र त्यसमा तपाईँहरू गम्भीर हुनुहोला। र मदन राई सर, र तपाईको जनता समाजवादी पार्टीको बुझाइ के हो? वर्तमान सरकारले जुन पोजिसन अगाडि बढिरहेको छ ठिक हो?
यो अब जुन प्रदीपजीले भने जस्तै सबै कुराहरू मैले भने यो समयको जुन छ अहिलेको समयको कुरा गर्ने हो भने अहिलेको प्रधानमन्त्री अहिलेको सरकारले गरेको काम नक्सा निकाल्नुको लागि चाहिँ अब यो अगाडि नसके पनि अहिले सक्यो त्यसको लागि हामी एकदमै समर्थन गर्छौँ र मैले हिजै पनि डबल सेल्युट गरिसकेका छु हाम्रो पार्टीले पनि एकदम समर्थन गरेका छ एकदम त्यो हो तर अब संशोधन जुनै हुँदैछ संविधान गर्नु पनि पर्छ तर यसको लागि मात्रै होइन कि संविधान संशोधन गर्नुपर्ने महत्त्वपूर्ण किनभने नेपालको अब गणतन्त्र र यो सङ्घीयताले चाहिँ हामीले के भन्छ अगाडि लिएर गएको नेपाललाई समृद्ध बनाउनुको निमित्त अहिलेको संविधानले र अहिलेको चाहिँ राजनीतिक प्रणालीले काम लाग्दैन यो संसदीय व्यवस्था ठिकै तन्त्र हो अब प्रदीप पौडेलहरू जस्तो युवाहरू गगन थापाहरू जस्तो युवाहरू पछि 101 मान्छेलाई अब 101 चाहिने वैज्ञानिक विज्ञानमा चाहिने ज्ञान भएको प्रविधि सम्पन्न भएको चाहिँ युवाहरूले समृद्ध नेपाल बनाउनुको निमित्त यो ठिकै तन्त्रले काम लाग्दैन यो त केवल बुढापाका चाकरी गरे चाप्लुसी गरे एउटा नक्सा निकाल्यो ल यही राष्ट्रियता भनेको यही उहाँ नै महान हुनुहुन्छ भनेर यो चाहिँ के भन्छ प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था आउनुपर्छ भन्ने हो माधव सर अब हाम्रो चाहिँ माग भनेको सम्भव त होइन अनिवार्य छ यदि नेपाललाई समृद्ध बनाउने हो भनेदेखि टिके तन्त्र हटाएर हुन त राष्ट्रिय सभाका सदस्यलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर एउटा किसिमको प्याकेज अगाडि लानु भएकै हो उहाँकै नेतृत्वले हैन त्यो सम्भव नहुने कुरा त होइन सम्भव छ ओके मलाई भन्न दिनुस् न एकपल्ट यो के भने यति बेला भनिराखौँ भनेर हाम्रो पार्टीको मात्रै होइन कि यो सबै नेपाली युवाहरूको चाहिँ माग हुनुपर्छ म त वृद्ध भइसकेँ 72 वर्ष पुगेँ त्यसले गर्दाखेरि अब नेपाललाई समृद्ध बनाउने भने अति सम्भव छ धेरै धनी हुन सक्छ तर यो राजनीतिक प्रणालीले हुँदैन यो थोत्रो प्रणालीले कामै लाग्दैन प्रत्यक्ष निर्वाचित राष्ट्रपति अनि त्यसपछि पूर्ण समानुपातिक संसद किनभने यो त बहुराष्ट्रिय राज्य हो अर्को कुरो चाहिँ महत्त्वपूर्ण लोकपाल एकदम राष्ट्रपतिलाई अथवा सरकार प्रमुखलाई मन्त्रीहरूलाई च्याप समाउँदै थुन्नु सक्ने भ्रष्टहरूलाई चाहिँ थुन्नु सक्ने किसिमको लोकपाल हुनुपर्छ सरकारलाई पछि छलफल गरौँला ठीक छ यो तपाईले व्यवस्था परिवर्तन भइसकेको छ नेपालको संविधान 2072 लागू भइरहेको छ र पछिल्लो समयमा जति पनि विधा हामीले चाहिँ हैन अध्यादेशहरू पनि ल्याउने काम भयो त्यो फिर्ता भयो यो यी कमजोरीहरू पनि छन् र प्लस अलि तपाईँ यो जुन अहिले करेन्ट इस्यु छ सिमाना र कोभिड-19 यो दुईवटा समस्या हुँदै भारतले किन बुझेन यहाँ यो पनि समस्या छ ठुलो अहिले हामी वर्तमान समस्यामा केन्द्रित भएको कुरा एउटा संविधान संशोधनको बारेमा किनभने पहिला त नक्सालाई चाहिँ त्यो वैधानिक गर्नुको निमित्त संविधान संशोधन गर्नु जरुरी छ ठीक हो तर त्यो तीनटा कुरा भने र अहिलेको संघीयता पूर्ण छैन संघीयता पूर्ण नहुनुमा मुख्य चाहिँ मेरो आफ्नो यो चाहिँ व्यक्तिगत धारणा हो यो पालिका तहको कुरा छ नि पालिकाहरु त अहिले चाहिँ सिंहदरबार आएर पालिका तहमा पुग्यो यो सिंहदरबार चाहिँ वार्ड तहमा पुग्नुपर्छ पालिकाहरु बडा हाकिमहरु भए यो के भन्छ प्रान्तहरुको खासमा मुख्य भूमिका छैन प्रान्त र पालिकाको भूमिका छैन जनता भनेको वार्डमा बस्छन् वार्डलाई सबै कुरा अधिकार सम्पन्न बनाएर मात्रै र स्रोत सम्पन्न बनाएर मात्रै यो देश छिटो बन्छ त्यसकारणले प्रत्यक्ष निर्वाचित राष्ट्रपति पूर्ण समानुपातिक संसद लोकपाल एकदमै कडा लोकपाल हुनु पर्यो र वार्डलाई चाहिँ अधिकार दिने खालको संविधान संशोधन भयो भने यति बेला केपी ओली र अहिलेको नेकपा सरकार चाहिँ ऐतिहासिक रूपमा एकदमै के भन्छ कहलिएको हुनेछ मेरो विचारमा चाहिँ यो इतिहास बनाउने बेला हो त्यो नक्सा पास गरेर भोलि गएर चाहिँ अब यो समय लाग्ने विवाद धेरै कुराहरू समाधान गर्नुपर्ने हुन्छ यसमा सबै दलहरू एकजुट भएको बेलामा मलाई जहाँसम्म चाहिँ हाम्रो दलले त माग गरेको अहिले त्यही संविधान संशोधनमा थपेर अरू कुरा पनि लैजाउँ जहाँ जहाँ सम्भव छ छलफल गरेर भन्दाखेरि मेरो व्यक्तिगत रूपमा चाहिँ यो चारवटा कुरा राख्दाखेरि यो देश चाँडै बन्छ ओके र सर्वज्ञ वाग्लेजी र एउटा किसिमको हामीले 1950 को त्यो सन्धि लगायत त्यो माथि टेकेर अगाडि भारत किन बढ्न नखोजेको या यसलाई अलिकति हामीलाई सीमाको विषय बढी गम्भीर बनेको छ हैन अहिले हाम्रो भूभाग फिर्ता आउने कुरामा पनि शंकाको दृष्टिले हेरिएको छ नागरिकको ढुक्क छैनन् अझै पूर्ण छैन नक्सा छैन त्यसमा अझै पूर्ण नक्सा अझै छैन दोदरा चाँदनी अझै छुटेको छ हाम्रो भूभागको अझै छुटेको छ
अस्ति तपाईँको अस्ति भर्खर 2 महिना अगाडिको कुरा हो, मसँग त सबै डाटा छ। अस्ति भर्खर तपाईँको चाहिँ बेलडाडीमा 1 बिघा यता वरा सार्यो, दिउँसै दिन दहाड सालेको छ। के त्यहाँ पुलिस छैन, प्रशासन छैन, त्यहाँ चाहिँ सांसदहरू छैनन्, के त्यहाँ चाहिँ सिडिओ छैन। अनि पुनर्वासमा तपाईँको 10 बिघामा ल्याएर तपाईँको के अरे लर त्यो राष्ट्रिय माविमा लर स्कुलको जग्गा खाइदियो। 500 बिघा आजभन्दा 5 वर्ष अगाडि 500 बिघा जग्गा त्यहाँ चाहिँ कैलालीमा खाले कुन चाहिँ भूमि फिर्ता भएको छ। सुस्तामा त्यहाँका मान्छे रोइरहेका छन्। पुनर्वासमा अस्ति आफ्नो जग्गा चाहिँ मैले खेती गर्न पाइनँ, मैले खान पाइनँ भनेर नेपालमा उसले कर तिरो अहिलेसम्म तिरिरहेको छ, तर उसले आफूले चाहिँ आफ्नो जग्गा उपभोग गर्न पाउँदैन। इन्डियाले अहिले के गरिरहेको छ यो पनि विचार गर्नुपर्ने छ कि उसले सुस्ता र कालो पानी उता देखाइरहेको छ, यतातिर उसले सीमा बढाइरहेको छ। उसले एकतिर देखाउँछ, अर्कोतिर उनीहरूको राष्ट्रियताको इस्युमा नेपाललाई नेपालीहरूलाई दुःख दिने, नेपालीहरूले त्यहाँ काम गरेछन्। अस्ति भर्खर बलिउडको चाहिँ चर्चित हिरोइनी मनिषाले भन्नुभयो हामी शरम बेच्छौँ तर स्वाभिमान होइन। हो, नेपालीहरूले काम गरेर आउँछन्, श्रम गरेर आउँदाखेरि इन्डियन पुलिसले नेपालीहरूलाई लुटेछन्, इन्डियन पुलिसले चाहिँ नेपालीहरूलाई दुःख दिएका छन्। यो उनीहरू भित्रसम्म आउँछ, इजाजतले नियमले पाउँदैन तर आउँछ। कुनै पनि सरकारले आजसम्म बोलेको छैन। त्यसकारणले राष्ट्रियताको इस्युमा अब सबै एकै ठाउँ बस्नुपर्ने छ। एउटा राष्ट्रियताको इस्युमा सबैजना एक ठाउँमा बस्नुपर्ने छ। दर्शक महानुभावहरू, तपाईँहरू इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ। यो जापानको टोकियोबाट प्रसारण भइरहेको छ। हामीसँग माननीय नारद मुनि राणा सर हुनुहुन्छ र त्यसै गरी मदन राई सर हुनुहुन्छ, उहाँ चाहिँ कृषि वैज्ञानिक पनि, र त्यसै गरी सर्वज्ञ वाग्लेजी हुनुहुन्छ, भीम उपाध्याय सर र प्रदीप पौडेल सर। भीम सर, र भारतीय एउटा राजनीतिभित्र एउटा किसिमको नेपाललाई अब प्रेसर दिनुपर्छ भन्ने सूचना पनि मैले प्राप्त गरेको छु। हुन यो कतिको सत्य हो यसलाई चाहिँ भेरिफाई चाहिँ गर्नै पर्छ, तर त्यो जनतालाई एउटा दुःख दिने सम्मको अब खेल हुने सम्भावना देखिँदैछ। र तपाईँको भारतीय सरकारले नेपालमा चाहिँ नेपाली नागरिकलाई फिर्ता गर्ने पठाइदिने र नेपालमा रहेका भारतीयहरू जति पनि छन् होइन 5-7 लाख त्यो सबै बरु भारततिर फिर्ता ल्याउने र एक किसिमको नाकामा चाहिँ बन्द गर्ने भन्ने किसिमको प्रेसर दिन सक्छ। यसको लागि पनि अब के गर्नुपर्छ? नेपाल सरकार प्रिपेयर छ या कसरी हुनुपर्छ? तयार अवस्थामा कसरी बस्नुपर्छ? के गर्नुपर्छ? भीम सर। हजुर, अब त्यो अनुमानको कुरा त अब हामीले 3-4 चोटि भारतको नाकाबन्दी खेपेको हुनाले अलिअलि शङ्का त लाग्ला, तर मलाई त्यो हुने अहिले मलाई लाग्दैन अब। किनभने अहिलेको बिजेपी सरकारले भन्दा अगाडि गरेर निकै नै आलोचित भएर एक किसिमको त्यसपछि अब त्यहाँका नेताहरूले बोल्न छोडेका थिएन। यसरी नेपाललाई चाहिँ दुःख भयो भन्ने पनि भित्रभित्र रियलाइज गरेकै मलाई लाग्छ होइन। त्यस्तो चाहिँ हुँदैन। तर प्रश्न के उठ्छ भने जस्तो भनौँ न हाम्रो नाका बन्द गरेकै हो, तपाईलाई थाहा छ। अहिले वो बाध्यात्मक अवस्थामा छौँ र अहिले दुईटै देशको समझदारी छ। ओके, हो हो हो, त्यो त हुन त जे पनि सक्छ, तर पनि कुनै म के देख्दैन भने कूटनीतिक समस्याको समाधान चाहिँ नि नाकाबन्दी होइन भन्ने त बुझिएको छ नि त। फेरि त्यो त जे गरे भारत शक्तिशाली छ, चीन शक्तिशाली छ, गर्छु भन्ने नेपालले त आखिर नेपालले भन्ने हो अन्तर्राष्ट्रिय जगतमा भन्ने। नेपाल पनि अब युएनओको सदस्य छ होइन। यो चाहिँ यस्तो पनि कमजोर पनि होइन। नेपाल धेरै इन्टरनेसनल ट्रिटिजहरूमा, धेरै कन्भेन्सनहरूमा सिग्नेटरी हो। नेपाल कमजोर देश होइन कि सानो देश हो। अन्तर्राष्ट्रिय जगतमा कमजोर देश चाहिँ होइन। हामीलाई दुःख त हुन्छ, तर त्यस्तो शङ्का गर्न मलाई किन लाग्दैन भने त्यो स्थिति अब अहिले हुने स्थिति छैन। कुरा चाहिँ हामी भित्रको अहिले मलाई तपाईँले भन्नुहुन्छ भने भारतसितको सम्बन्ध भन्दा भित्रको राजनीति ज्यादै नै सङ्गीन खराब छ कि अहिले। भित्रका प्रशासन खराब भइरहेछ, राजनीति खराब भएछ, जनता सारा आक्रोशित छन्, चिन्तित छन्। कुनै कामको पनि चाहिने सरकारलाई जस दिनुपर्ने कुनै कामै नभएको बेलामा यो फुत्त एउटा चुरा आएको हुनाले जनताले के भइरहेछ भने यो यसमा जनताले विश्वास गरिरहेको छैन सरकारलाई। ओके, थ्याङ्क यू। जनताले विश्वास गरिरहेको छैन। प्रदीप पौडेल सर, जसरी अब युवाहरू अल्पत्र अवस्थामा हुनुहुन्छ, मलाई मात्रै पनि विभिन्न ठाउँबाट सूचना आइरहेका छन्। युवाहरू अल्पत्र छन्, खान पाइरहेका छैनन्, राम्रोसँग सुत्न पाइरहेका छैनन् होइन। कोभिड-19 को जो यो डेन्जर भाइरस छ त्योसँग डराउनु पर्ने अवस्था छ। धेरै समस्याहरू छन्। बाहिर चाहिँ सिमानामा अड्किएर बसेका छन् युवाहरू। किन प्रतिपक्ष नेपाल सरकार एक ठाउँमा बसेर यो समस्यालाई समाधान गर्न सक्दैन तत्काल यो हप्ताभित्र? यसो पहिले नै सरकारले गलत एउटा सन्देश दियो। सरकारले के भन्यो भने जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, हामीले नेपाल ल्याउन सक्दैनौँ, बाहिरका मान्छेहरू नेपाल ल्यायो भने कोरोना संक्रमण बढ्छ भने जस्तो गरी सरकारले बोल्यो। सरकारले त्यस्तो खालको सन्देश दिएको कारणले मान्छेहरू एकदमै धेरै आत्तिए।
इन्डियाबाट नेपाल आउने मान्छेहरू पनि सरकारको भाषा बुझेपछि अब सरकारले हामीलाई नलाने रहेछ, त्यसकारण अब सरकारले थाहै नपाइकन हामी नेपाल छिर्न पर्यो भनेर मान्छेहरू चाहिँ विभिन्न मार्गहरूबाट सरकार के अरे नेपालमा छिरे, जसले गर्दा उनीहरूको चाहिँ क्वारेन्टाइनमा राख्ने, उनीहरूको परीक्षण गर्ने केही पनि काम हुन सकेन। त्यसैले सरकारले सुरुमा के भन्नु पर्थ्यो भने संसारमा भएका नेपालीहरूलाई नेपाल ल्याउने जिम्मेवारी हो, यो विपदमा सहयोग गर्ने हाम्रो जिम्मेवारी हो, क्रमशः हामी तपाईहरुलाई नेपाल लिएर आउँछौँ, नआत्तिकन बस्नुहोस्, हामी व्यवस्था मिलाउँदैछौँ भनेर सरकारले सुरुमा यसरी सुरक्षित हुने भाषा बोलेको भए भारतबाट यसरी चारतिरबाट मान्छेहरू चाहिँ सरकारलाई क्रस गरेर राज्य संयन्त्रलाई क्रस गरेर आउने स्थिति हुँदैन थियो। नम्बर 1। नम्बर 2 के हो भने नेपालको सरकारले संसारमा जहाँ भएका नेपालीहरूलाई पनि सुरक्षित गर्नुपर्छ, उनीहरूको नागरिक अधिकारलाई सरकारले सुरक्षित गर्नुपर्छ। त्यसैले सरकारले तिमीहरू आयो भने कोरोना लिएर आउँछौ भनेर त्यसरी नागरिकलाई अपमान गर्न मिल्दैन। त्यसकारण हामीले के भन्यौ, नीति तथा कार्यक्रममा संसारका सबै नेपालीलाई ल्याउनु भएन। व्यवस्थित गर्ने भेडा बाख्रा खोजे जस्तो खादे जस्तो गरी क्वारेन्टाइनमा राखेर यो संक्रमण रोक्न सकिन्छ? सरकारले बाट नेपालमा छिर्ने जुन नाकाहरू छ त्यो नाकामा एउटा परीक्षण डेस्क राख्न सक्दैन? त्यही बाहिरबाट आएका मान्छेहरूको परीक्षण गरेर तपाईको पोजिटिभ मान्छेलाई आइसोलेसनमा राख्ने अनि क्वारेन्टाइनमा राख्ने व्यवस्था सरकारले गर्न सक्दैन। त्यति गर्ने सरकारको क्षमता छैन। त्यसैले चाहिँ बाहिरबाट आएका मान्छेहरूलाई नेपाल भित्राउने कुरामा सरकार एकदमै धेरै सरकारले 5 लाख मान्छेले आउँदैछन् भनेर भन्छ, अनि 5 लाख होइन, मेरो विचारमा 10 लाख मान्छेहरू आउँछन्। इन्डियाबाट मेरो विचारमा 15 देखि 20 लाख मान्छेहरू नेपाल फर्कदैछन्। उनीहरूलाई दीर्घकालीन रूपमा त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा त ओके प्रदीप सर, तपाईको नेटवर्कमा समस्या देखियो र नारद मुनि राणा सर तपाईले राम्रोसँग सुन्नुभयो होइन प्रदीप सरको कुरा। र एउटा किसिमको सरकारले ठुलो गल्ती गर्यो, युवाहरूलाई भित्र ल्याउन मिल्दैन, तत्काल केले रोक्यो, केले छुक्यो? प्रतिपक्षले त ल्याउनुस् भनिरहेको छ, किन चुक्नु भयो यो विषयमा? माननीयज्यू जवाब दिनुहोस्। प्रदीपजीले बडा अब यो प्रतिपक्षको धर्म नै हो आरोप लगाउने, आरोप प्रत्यारोप गर्ने सरकारको। तर उहाँले भने जस्तो होइन, नेपाल सरकारले कोभिड-19 को प्रब्लमलाई वर्ल्ड वाइड विश्वव्यापी रूपमा समस्या देखिसकेपछि सबभन्दा सुरुमा चाइनाबाट, सबैलाई थाहा छ चाइनाको वुहानबाट नेपाली विद्यार्थीहरूलाई उद्धार गरेको इतिहास र ल्याएर खरी पार्टीमा राखेको कुरा जगजाहेरै छ, यो कसैले भनिरहनु परेन। र जहाँसम्म अस्ति मात्रै म जुन समितिमा छु त्यो समितिको कार्यक्षेत्रभित्र पर्छ 1,07,000 मान्छे ओमन लगायत, दुबई लगायत, कतार लगायत केही महत्त्वपूर्ण जो देशहरूमा जहाँबाट नेपालीलाई धेरै समस्या छ, श्रम स्वीकृति लिएर गएका 1,07,000लाई तुरन्त उद्धार गर्नु पर्यो भनेर मेरै समितिले निर्देशन गरेको छ। 4,27,000लाई अलिक पछि उद्धार गरे पनि हुन्छ भनेर रिपोर्ट आएको छ त्यहीका साथीहरूबाट। र भारतमा 11,76,000 अफ द रेकर्डवाला, अब त्यो लुकी छिपी जाने गर्दाखेरि 15-20 लाख होलान्, र 11,76,490 जना भारतमा छन्। यसरी श्रम मन्त्रालयले मेरो समितिमा पेश गर्दा हामीले त्यो समितिमा सरकारलाई अविलम्ब यी मान्छेहरू ल्याउनु पर्छ भनेर नेपाल सरकारले गृहकार अगाडि बढाएर अब संयुक्त राजदूतावास मार्फत कुराहरू अगाडि बढाएको छ। अब उद्धार हुने क्रम अब 1-2 दिनमा सुरु हुन्छ। र अब यहाँ कुरो के छ भन्दाखेरि उहाँले के गर्दै गर्नु भएन। मेरो प्रदेश, म जहाँबाट प्रतिनिधित्व गर्छु, सुदूरपश्चिम प्रदेशको धनगढीको कौरीफन्टा नाकाबाट हिजो मात्रै 2300 जना, अस्ति 1900 जना, त्योभन्दा अगाडि 4200 जना, त्यसभन्दा अगाडि 779 जना गरिकन दिनहुँ जसो 1000-2000 मान्छेहरू प्रवेश गरिरहेको अवस्था छ। र हामीले तिनीहरूको परीक्षण गरेर नेपाल भित्राउनु पर्छ पनि भनेका थियौँ। तर मेन पावरको अभावले गर्दा हामीले दिनको 500-600 भन्दा बढी चेक गर्न सक्ने 2टा मेसिन छ, PCR टेस्ट मेसिन, र 4000 किट हिजो मात्रै हामीले धनगढीको सुदूरपश्चिम प्रदेशमा पुर्याएका छौँ। र पर्याप्त किटहरूको अभाव र पर्याप्त मेन पावरको अभावको कारणले गर्दा 1500-2000 मान्छे एकैचोटि आउँदाखेरि एकै दिनमा हामीले तिनीहरूको परीक्षण गर्ने सम्भावना नभएको कारणले प्रदेश सरकारको समन्वयमा तत्त स्थानीय तहका जुन स्थानीय तहका व्यक्तिहरू छन् तुरुन्तै उहाँहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने र आरडिटी मार्फत र PCR विधि मार्फत उहाँहरूको सम्बन्धित ठाउँमै चेक गरेर क्वारेन्टाइनमा राख्ने गरी स्थानीय तह र प्रदेश सरकारले व्यवस्था गरेको छ। र निश्चित रूपमा एकैचोटि धेरै मान्छेहरू
सीमाबाट नेपाल प्रवेश गर्दा अलिकति समस्या चाहिँ भएको छ। तर व्यवस्थापनमा तिनै तहको सरकार, प्रदेश सरकार, स्थानीय तह र केन्द्र सरकारबाट हामीले पटक पटक तपाईँको स्वास्थ्य सामग्रीहरू, यहाँबाट पठाउने चिकित्सकको टोलीहरू, यहाँबाट पठाउने किट्सहरू, PCR मेसिनहरू, त्यसपछि तपाईँको PPE, सेनिटाइजर लगायतका उपकरणहरू, अति आवश्यक उपचारका सामग्रीहरू केन्द्र सरकारबाट पठाउने काम भइरहेको छ। विगतमा अलिकति ढिला भएको हो, चाइनाबाट सामान नेपाल पुग्न अलि ढिलो भएको कारणले अलिकति बिचमा समस्या थियो। तर अहिले त्यो समस्या सबै जिम्मेवार भएर लाग्यौँ भने यो कुरालाई हामी कोरोनासँग फेरि पनि सबै नागरिक, सबै प्रदेश, सबै सरकार मिलेर यसलाई हामी जित्नुको विकल्प छैन। यसमा सचेत रहनु, जागरुक हुनु अति आवश्यक छ। एउटा कुरा त्यो छ। अर्को अघि प्रदीपजीले बडा राम्रो कुरा गर्नुभयो कि सरकारले आफ्नो कमजोरी ढाकछोप गर्न नेपालको नक्सा जारी गर्यो। यो अलिकति मलाई त अप्ठ्यारो लागेन, उहाँलाई अप्ठ्यारो लाग्नु पर्ने हो। एउटा नेपाली नागरिकले कम्तीमा नेपाल सरकार यो बिचमा लोकतन्त्र प्राप्तिपछि, प्रजातन्त्र प्राप्तिपछि धेरै सरकारहरू बने। मैले प्रधानमन्त्रीको नाम लिस्ट हेर्नुभयो भने लगभग धेरैजना मान्छेहरू पटक पटक प्रधानमन्त्री भएका छन्। यो बेलामा नेपाल सरकारले नेपालको सार्वभौमसत्ता, नेपालको अखण्डता, नेपालको भूमि जोगानले सार्वजनिक गरेको हो। बिल्कुल छुट छैन। छुट नभएर सरकारले यो नक्सा जारी गरेको रिपिटेसन गर्न चाहन्छ, रिपिट गर्न चाहन्छ। बिल्कुल होइन, बिल्कुल होइन। नेपाल सरकारले अहिलेको नेपाल सरकारले नेपालको जनताको, सबै नेपाली जनताको विश्वास जितेको सरकार हो, सबैको भरोसायुक्त सरकार हो र सबै राजनीतिक पार्टीको विश्वास जितेको सरकार हो र सबै राजनीतिक पार्टीले यो सरकारलाई सहयोग गरेको अवस्था छ। त्यसकारणले यो ढाकछोप गर्नको लागि होइन, वास्तविक नेपाली भूमि ल्याउनको लागि, कार्य प्रारम्भ गर्नको लागि नक्सा जारी गर्नु अति आवश्यक थियो, जरुरी थियो। र अब अरू प्राविधिक कुराहरू वार्ताको माध्यमबाट टेबल टक गरेर नेपालको भूमि यही सरकारले फिर्ता ल्याउँछ, यो हाम्रो विश्वास हो। मदन राई सर, वर्तमान सरकार राम्रो ट्र्याकमा छ। योभन्दा अगाडि जुन तपाईँले पनि पटक पटक भन्नुभएको छ, ओली सरकार चाहिँ खत्तम भयो, केही गर्न सकेन। यो राष्ट्रियताको मुद्दामा, यो सिमानाको विषयमा चाहिँ अहिले पछिल्लो समयमा बोल्ड डिसिजन लियो, त्यो स्वागतयोग्य छ। तर अरू विषयमा खत्तम भयो भन्ने मान्छे तपाईँ नै हो, बताइदिनुहोस्। उहाँले चाहिँ के भन्नु, उहाँले भन्दै हुनुहुन्छ माननीयज्यूले। मदन सर, होइन खत्तम भयो भन्ने कुरा त तपाईँ हेर्नुहोस् न। अब खत्तम नभएको भएदेखि नेपालको अवस्था के छ अहिले? दक्षिण एसियामा हामी के थियौँ, अहिले कहाँ पुग्यौँ? संसारको अर्थतन्त्रको अवस्थामा मुख्य कुरो सरकार ठिक र बेठिक भने त उसको सम्पन्नता, समृद्धि कस्तो छ उसको राष्ट्रको। सरकारको काम नै मुख्य कुरो त्यो देशलाई समृद्ध बनाउने हो। समृद्धिको मूल कुरा चाहिँ के हुन्छ? यहाँको रोजगारी र अर्थतन्त्रको आम्दानीको तह कति हुनुपर्ने। संसारको अहिले हाम्रै दाँजोमा सँगसँगै भएको सिङ्गापुर, साउथ कोरियाहरू होइन, आजको कति 40-50 वर्ष अगाडि सँगसँगै 200-300-400 डलर भएकोहरू 60,000 70,000 पुगिसक्यो। हामी 1,000मा लन्ठिएर बसिरहेका छौँ। संसारको सबै तन्नम यसलाई चाहिँ राम्रो भन्न मिल्छ। अहिले त फेरि कस्तो छ भने वास्तवमा प्रविधिले यति धेरै सम्पन्न र सजिलो बनाएको छ। तपाईँ र हामी यहाँ कहाँको व्यक्तिहरू हेर्नुहोस् त, सबै सल्लाह गरेर जे पनि गर्न सक्ने क्षमता छौँ सिकेर। यस्तो बेलामा पनि यस्तो नालायक 17औं शताब्दीको 16औं शताब्दीको जस्तो काम गर्नु न जान्दछ, न सोद्धछ, न गर्दछ। सोधेर पनि सिकिन्छ नि आफूले जानेर भन्छ होइन। जनताले भोट दिइहाल्यो ठिकै छ, तर कम्तीमा पनि जान्ने मान्छेहरूले त सोध्नु पर्यो नि। आफूलाई पनि ज्ञान छैन अनि अरू ज्ञान भएको मान्छेलाई चाहिँ गाली गर्दै एकदमै ढुङ्गामुढा गर्दै अरिङ्गालको चाहिँ के भन्छ गोला हाल्दै मौरीको काम गर्ने हो कि अरिङ्गालको काम गर्ने हो सरकारले? सरकारले त मौरीको काम पो गर्नुपर्ने, मह बनाउनु जनताको लागि, समृद्धिको लागि। तर मैले भन्नु खोजेको के, यो अघि पनि सुरुमै भने नि, ओलीजी भाग्यमानी, उहाँको बुकुरो घरमा जन्मेको कथादेखि अहिलेसम्म हेरेर आउनुहोस्, उहाँको महत्त्वाकांक्षा र भाग्यले चाहिँ साथ दिँदै उहाँ यो तहमा पुग्नुभयो। अब उहाँको चाकर, मैले अघि संसदीय टिका तन्त्रको काम छैन भनेको, उहाँ प्रदीपलाई पनि भन्दैछु। म हिजोको काङ्ग्रेसै हो। काङ्ग्रेस मैले छोडेको कारण चाहिँ यो संसदीय टिका तन्त्रबाट न जान्नेहरूको काम छ, न युवाहरूको काम छ। त्यस कारणले यस्तो थोत्रोलाई न यी पाखण्डीहरूले छोड्छ। लोभीहरू, स्वार्थीहरू चाहिँ हिजो जन्मैले हस्तिनापुरको राज गरौँ भनेर चाहिँ लागेका कम्युनिस्टहरू
काङ्ग्रेसहरू पनि करिब करिब त्यही चरित्रले चाहिँ नि अब एकजुट भएर पार्टीको नाममा अहिले चाहिँ जनता थोरै भ्रममा भएको हुनाले यो संसदीय टिकट तन्त्रले असल जान्ने वैज्ञानिक र सिपालु मान्छेहरूलाई प्रविधि जान्ने मान्छेलाई आउनै दिँदैन, इमान्दारलाई, अनि युवाहरूलाई त आउनै दिँदैन। त्यस कारणले यस्तो के अरे यो हो त्यस्तो खालको सरकार हो यो। कम्युनिस्ट मात्रै होइन, काङ्ग्रेस पनि त्यस्तै हो। त्यस कारणले गर्दाखेरि अबको बाटो भनेको नयाँ बाटो भनेको मैले भने नि, मैले फेरि ओलीजीलाई खालि गाली गरेर कुरा आएन यो सरकारलाई मात्रै। यो संसदीय व्यवस्था टिकट तन्त्र टिका लाउने, प्रशंसा गर्ने, मान्छेलाई चाहिँ देवता बनाउने खालको चाकरीको हिजो राणा र ठकुरीकै शासन प्रणाली आजसम्म निरन्तर उसकै पानी बेहोरा संस्कृति बोकेर के अरे लोकतन्त्र गणतन्त्र अथवा सङ्घीयता भनेर चाहिँ चल्दैन के। अब चल्ने भनेकै पूर्ण रूपमा चाहिँ प्रत्यक्ष रूपमा जान्ने मान्छेलाई 51% नेपाली जनताले मत हालेको सरकारहरू, सङ्घको सरकार, प्रान्तको सरकार, पालिकाको सरकार र वार्डको सरकारलाई चाहिँ प्रत्यक्ष 51% जनताले चुनाव जिताएर लगेको चाहिँ एक दुई पटक चुनाव गरिसकेपछि यो देश समृद्ध बन्छ। किनभने अब कुनै कुराको कमी छैन। मैले भने नि कुनै कुराको कमी छैन। थ्याङ्क यू मदन सर, म तपाईँका पछि आउँछु। सर्वज्ञ वाग्लेज्यू, र अब यहाँ कस्तो कुरा छ भने भारत मात्रै नभएर यहाँ चीनसँग पनि सोध्नुपर्छ भन्ने किसिमको एउटा बहस छ होइन। र यो जुन लिम्पुधुरा, लिपुलेक र कालापानी छ त्यो ठाउँको कुरा गर्दाखेरि अहिले जसरी चीन र भारतले एउटा त्यहाँ व्यापारिक केन्द्र पनि बनाएको छ, र यो एक्ज्याक्ट किन त्यसरी बस्यो तपाईँको विचारमा? किनभने यहाँ नेतृत्व पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ होइन। तपाईँले राम्रोसँग स्टडी गर्नुभएको छ त्यो ठाउँको बारेमा। वास्तवमा भारतभन्दा सीमाको दृष्टिले चाइना धेरै इमान्दार छ। चाइनाले त्यसरी आक्रमण गरेको देखिएन। जस्तै त्यत्रो ठुलो कन्ट्रीले हाम्रो चाहिँ सगरमाथा हो भनेर भनिदिएको भए पनि कति गाह्रो हुन्थ्यो। त्यो विषयमा एकचोटि प्राइम मिनिस्टर हुँदाखेरि बिपीले डिल गर्नुभयो त्यहाँ। र एउटा कुरा के छ भने इन्डियाले त्यहाँबाट त्यो हान्नलाई त्यो सजिलो हुने हुनाले इन्डिया र चाइनाको कहिल्यै पनि उनीहरूको राम्रो छैन। त्यस कारणले इन्डियाले पछिको बाटो कुनै दिन लडाइँ गर्दाखेरि मैले यहाँबाट हान्न ठिक हुन्छ भनेर गरेको त्यो कुरो उनीहरूले पनि बुझे। अनि व्यापारको लागि भनेर उनीहरूले चाहिँ दिएनै पनि। त्यस कारणले गर्दाखेरि उनीहरूले इन्डिया यहाँ नबसोस् भन्ने चाइनाको छ। त्यस कारणले चाइनाले हामीलाई सपोर्ट गरे डाइरेक्ट गर्न मिल्दैन, इन्डाइरेक्ट। नेपालमा दह्रो नेता भयो भने नेपालमा योभन्दा पहिला ठुल्ठुलो नेता हुँदाखेरि बाटो सर्लक्क ल्याएर हाल्न सकेका थिएन नि त। हाइट हुँदाखेरि किसनजी हुँदाखेरि पनि त हेप्या थिएन, ठुल्ठुलो नेता हुँदा त हेप्या थिएन। अहिले बाटै गरेको छैन। र एउटा कुरा के छ भने अहिले सचिवजी सबै हुनुहुन्छ, इमान्दार छ भन्यो भने 60,000 सेना छ, 30,000 सशस्त्र छ। गोर सशस्त्र पुनर्वासको उसमा म गएर जाँदाखेरि हेर्नु अर्का घरमा राखे भनेर थोत्रो बन्दुक देखा, उनीहरूको त्यत्रो गाडी छ। त्यो 60,000 मान्छे सीमाना भन्दा निश्चित डिस्टेन्ससम्म केही पनि बनाउन मिल्दैन। रोड कन्स्ट्रक्सन भएको छ। त्यही त, त्यो सीमा नै पहिला इन्टरनेसनल नियमअनुसारले तिनीहरूले बाटो फेरि बनाउन पाउँदैन। दोस्रो कुरा सीमानामा ल र सैनिक राख्ने कि सचिव अनि त्यसपछि पुलिसका अफिसर अनि मन्त्रीहरू कहाँ लहर आर्मीलाई लहर राखेर 60,000 सेनाहरूलाई पेन्डुलम बनाएर राख्ने सेना राख्न पर्यो कि प्रत्येक दिन सीमा सरेको छ। तपाईँलाई थाहा छ हाम्रो गाउँ घरबाट पानी लिन गएकी चेली घर फर्किनन्, हाम्रा घरबाट गाउँ गोठो गएकी चाहिँ चेली फर्किनन्। यति समस्या छ। मान्छे पुनर्वास मैले किताब लेखेर जाँदा धरधर रोए। त्यहाँ बाउले छोरी पुर्याउन जाँदाखेरि छोरीलाई 21 दिनसम्म डाँकाले लुट्यो। डाँकाले 21 दिनपछि त्यहाँको बोहले फर्का भन्दाखेरि फर्कियो। तपाईँको चाहिँ मान्छे दिनरात रोएको छ। त्यहाँ तपाईँको चाहिँ लुटिएको छ। दिउँसै पुलिस आएर लुट्छ, त्यहाँको उनीहरूले आएर लुट्छ दिनदिनै। अहिले भर्खर त्यो चाहिँ तपाईँको सीमा बढाइरहेको छ। तपाईँ हामी उता सेन्ट्रलाइज भयो, यता आएर पूर्वतिर आएर बढाउँछ, कहिले आएर कहाँ बढाउँछ। र 2033 सालमा त्यहाँ माथिबाट नाप्न भनेर गएको मान्छे उनी उहाँ गएर उसमा गए, लखनऊमा गएर बसे। लखनऊमा बसेर आएर प्याराताल पहिला हाम्रो थियो, हाम्रो जिल्ला विकासले दिन्थ्यो, पछि उसले सबै लियो, अहिले अलिकति हामीले दिन्छ। अनि त्यो प्याराताल त्यहाँ आएर नाप्दाखेरि हाम्रो चाहिँ सिसाउको बुट काट्न लायो, यतापट्टि ल्याएर हाले। उसको चाहिँ तपाईँको चाहिँ उसको खैरको बुट पनि काटेन। नेपाली जनताले त्यहाँ विरोध गरे, गाईगोरु हेर्ने जङ्गल खाइदियो। विरोध गर्दाखेरि नेपालबाट गएकाले साइन गरेर गयो। यतिसम्म बितेका छन्। तपाईँको त्यहाँ जुन दूतावास राखेको छ नेपालमा, त्यहाँ तपाईँ गएर हेर्नुपर्छ। अधिकांश नेता, अधिकांश पत्रकार, अधिकांश मौन हुनेले पैसा त्यहाँ बुझ्न जान्छन्। किनेको छ इन्डियाले, भक्काभक किनेको छ। ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छु। पूर्व सचिवज्यू, अब के गर्ने? जाँदा जाँदै तपाईँलाई थाहा छ 2वटा समस्यासँग हामी झेलिरहेका छौँ होइन, जुझिरहेका छौँ। पूर्व सचिवज्यू, अब के गर्ने?
कोभिड-19 र सीमाको दुईवटा प्रब्लम छ हामीसँग। अब कोभिड-19 मा त अब हामीले अझै केही सुरु नै भएको छैन। यहाँ चाहिँ जुन सङ्कट नि बल्ल त 600-700 पनि पुगेको छैन हैन। यो कुनै तयारी पनि हाम्रो देखिन्न। हामीले पहिल्यैदेखि भनेको यो तौर तरिका मिलेन है। यो स्वास्थ्य मन्त्रालयको प्रणालीले काम गर्दैन, यसरी काम गर्दैन र जनतालाई सुसूचित पनि भइरहेको छ। क्वारेन्टाइनहरूको स्थिति हेर्दाखेरि तपाईँलाई रुन मन लाग्छ। त्यो कुरा यो हामी जे भोग्छौँ हाम्रो जति क्षमता छ त्योभन्दा बढी गर्ने किसिमको विल पावर पनि देखिन्न, कुनै योजना पनि देखिँदैन। यो हामीलाई केही हुन्न, युवाहरूलाई अलिअलि रुगा लाग्ला के होला सन्चो भइहाल्ला। तर अहिलेसम्म जुन 675 जतिजना छ उनीहरूलाई खासै सामान्य अवस्थामा छन्। खालि यसले अर्कालाई सार्दैन, बुढाबुढी रोगीहरूलाई अप्ठ्यारो पार्दै त्यो चाहिँ बेला आएको छैन अहिलेसम्म। अब त्यो आउँछ, आएपछि सबैले भोग्नुपर्छ। हाम्रो क्षमता योभन्दा बढी ल्याउन सक्ने पनि मैले यहाँ देखेँ। PCR मेसिन त हामीले काठमाडौँमा अब 2टा चलाएर बस्छौँ, जबकि नेपालमा हामी काठमाडौँमा 28 वटा विभिन्न इन्स्टिट्युटमा PCR मसिन छ। 4000 छन् माइक्रोबायोलोजिस्टहरू बेरोजगार भएर बसेका छ। उहाँहरूलाई जनशक्ति छैन पनि भनिरहेको छ। PCR पनि छैन। PCR किन 28 वटा PCR काठमाडौँमा छ, सबै मेडिकल कलेजहरूमा छ। गर्नै पर्ने एउटा गर्दै नगर्ने उहाँ चाहिँ महावीर पुलले म बनाइदिन्छु, भेन्टिलेटर भन्दा मतलब छैन, म PPE गरिदिन्छु ल्याउनुहोस् भने उसैलाई कुनै मतलबै गरेको छैन। ऊ आफै बनाएर दिएछ। हेर्नुहोस्, गर्ने कुरामा जनतालाई मोबिलाइज गर्ने, यहाँका विज्ञलाई मोबिलाइज गरेर सुन्ने छ। कुनै डक्टर बोल्दैन, कुनै योग्य मान्छे बोल्दैन। बाहिर चाहिँ तपाईँ सरकारको हेर्नु भने कसले के भनेको छ। हामी अनलाइन मिडिया भर पर्नुपर्छ र अनलाइन मिडिया कसैले मिडियाले भनिदियो भने तैँले गलत समाचार दिएपछि कारवाही गर्नुपर्छ भने थर्काइरहेको आफू पनि गर्दैन, अर्कालाई थर्काउँछ सूचना। अब यो आफ्नो कुरा हो। अर्को जुन तपाईँको यो डिप्लोमेटिक च्यानलबाट एक अर्कामा दुईटा सरकारको दुईटा प्रधानमन्त्री लेभल सचिव लेभलमा एकदम राम्रो मिसअन्डरस्ट्यान्डिङ भएन भने यो सल्भ हुँदैन। यो शक्तिशाली देशसित हामीले लड्ने भनेको टाउको फुटाएर झन्डा उचालेर रणाको मचाएर भन्दा पनि कुटनीतिक कौशल्य त हाम्रा मान्छे, हाम्रा राजदूतहरू त्यहाँ बुढा राजदूत बस्नु भएको छ, सुतेर बस्नु भएको छ। हाम्रो यहाँको राजदूत मतलब छैन। अब बोल्दाखेरि प्रधानमन्त्री मन्त्रीहरू बोल्नुहुन्छ है, राजदूत बोल्नुहोस्, सहसचिव बोल्नुहोस्, एउटा हुन्छ च्यानल, त्यसपछि माथि हुन्छ। अब अर्को कुरा के हो भने राजनीति डिप्लोमेटिक कुरा के हो र राजनीतिक कुरा के हो, प्रशासनिक कुरा भने छुट्याउनु भएन। डिप्लोमेटिक कुरामा राजनीति घुसाइदिएपछि अब त्यसले धेरै जटिलता ल्याउँछ। अब हाम्रो प्रधानमन्त्रीजीले जुन संसदमा बोलिदिनु भयो, यसमा म सोधिदिन्छु, त्यसले तपाईँलाई के भन्दा डिप्लोमेटिक कुरामा राजनीति छिर्यो भनेर इन्डियाले भनिसकेपछि त्यो प्रब्लम हो। अब उहाँ उनीहरूले जे चार्ज लगाओस्, प्रब्लम के क्रिएट भयो भने भारतीय कोरोनाले पठाइदियो, भारतीय कोरोना खराब छ, भारतको चाहिँ त्यो निशान चिन्हमा चाहिँ नि त्यो सिंहमेव भयो भन्ने जुन भयो नि, यो चाहिँ प्रधानमन्त्रीले संसदबाट बोलेको हुनाले त्यहाँ धेरै नै अब यो कुरामा मेन इस्युबाट उताको झन्डा जसरी हाम्रो नक्सा बनाएको थियो धेरै ठुलो कुरा हो। नक्सा उनीहरूले बनाएको पहिला इन्डियाले नै बनाइदिएको हो होइन। त्यसले गर्दा मलाई डिप्लोमेटिक स्किल चाहिँ चाहियो। डिप्लोमेटिक सरकारभित्रको देखिँदैन, सरकारभन्दा बाहिर विज्ञहरूलाई चाहिने, जनताले पत्याएका विज्ञहरू। यो झन्डा बनाउने, यो नक्सा बनाउने हामीले बनाएको, बाहिरबाट बनाएको, सरकारले त बाध्य भएर जारी गरेको हो। हजुर, ओके कृषि वैज्ञानिकज्यू, तपाईँ अब के गर्ने त? एउटा युवाहरू देशमा भित्रिँदैछन्, आउँदैछन् होइन, बेरोजगारीता बढ्दो छ र ठ्याक्कै अब तपाईँको जुन सोच, चिन्तन, विचारधारा, एउटा जुन कन्सेप्ट छ कृषि क्रान्ति, त्यो लागू हुन सक्छ या तपाईँ अब बहस गर्न तयार हुनुहुन्छ? यदि सरकार र सरकारभन्दा बाहिर रहेका दलहरूले तपाईँ जस्ता विज्ञ व्यक्तिहरूलाई एक ठाउँमा राखेर बहस गरौँ, समीक्षा गरौँ, योजना बनाऊ, प्लानिङ गरौँ, अब कसरी जाने भनेर टेबल टक गऱ्यो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न? अलिकति सञ्जीवनी बुट्टी जाँदा जाँदै। ओके, मैले आजदेखि मात्र होइन, मैले राजनीति गर्न थालेको 40 वर्ष भयो, भोटै माग्न थालेको होइन। म सबैलाई मैले भने नि, यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता अति जरुरी छ। यो हाम्रो सौभाग्यले पायौँ। हाम्रो नेपालीहरूको मेहनत, नेतृत्वले पनि एकदमै मेहनत गरेर चाहिँ दुःख गरेर सबै हामीले ल्याएको छौँ। अब यो बेलामा विशेष गरेर जिम्मा लिने, अब दलहरू बहुदलीय व्यवस्थामा दल हुनुपर्छ। अहिले चाहिँ नेकपाको जिम्मा आएको छ, तर दलले चाहिँ देश बनाउने काम गर्ने हो नि, एउटा पार्टी बनाउने काम भएन। हाम्रो संकीर्णतै यहीँबाट सुरु भयो। काङ्ग्रेसको पनि हिजो त्यही हालत थियो, कम्युनिस्टको त झन् त्योभन्दा बढी संकीर्ण भयो। मैले भन्नु खोजेको देशवासीले बनाउँछ, देशवासीलाई परिचालन गर्ने भनेकै सरकारमा जुन छ विशेष गरेर अधिकार बोकेको, ढुकुटी चलाउने अधिकार, स्रोत चलाउने अधिकार बोकेकोले परिचालन गर्ने हो। किनभने स्रोतबाट मात्रै परिचालित हुन्छ होइन। जनशक्ति भनेको पहिला त परिचालन गर्ने खालको सरकारी जनशक्ति, त्यसपछि जनता। जनताले उत्पादन नगरिकन त हुँदैन। अनि उत्पादन गर्नुको निमित्त विज्ञान चाहिन्छ, प्रविधि चाहिन्छ। त्यो उखान टुक्काले
र चाहिँ अर्काले प्याच प्याच भनेर मैले भने हिजो एउटा मेरो भतिजोले भन्दै थियो यो हातमा सामन्ती मुखमा के भन्छ जनवादी भएर हुँदैन रहेछ भन्ने त्यही नै कुरा हो। सरकारको मुखमा चाहिँ के भन्छ जनवाद छ, हातमा चाहिँ सामन्ती चरित्र छ। यस्तो कारणले हुँदै भएन। नारद मुनिजी हुनुहुन्छ, उहाँलाई सरकारलाई भनिदिनुहोस्, ओलीजीलाई भनिदिनुहोस्, मेरो त भाइ हुनु नि, सबैलाई भनिदिन्छु। अहिले कम्युनिस्ट पार्टी सरकार छ, म त्यही सरकारको नागरिक हुँ। म नागरिकको कर्तव्य निभाउनु तयार छु। यो देश बन्छ। अहिलेको विशेष गरेर अब विदेशबाट 20-30 लाख जति आउँछ, 50 लाख सबै फर्क्यो भने यहाँनिर हामीलाई उत्पादन गर्ने जति पनि साधनहरू छ बाँच्नु पर्यो पहिला। त्यसपछि बाँचेर हामी अब आत्मनिर्भर भयौँ। भारतबाट चीनबाट केही नल्याए पनि बाँच्छु भन्ने पहिलो पाखुरी चलाउनु पर्यो। त्यो कोरोनाले पनि त्यसलाई केही गर्न सक्दैन। पाखुरी चलाउनु सुन्नुहोस् है, त्यो पहिला बाँच्ने उपाय निकाल्नु पर्यो। अनि धनी हुने उपाय चाहिँ फेरि अब समय अनुसार वार्ता गर्दै जानु पर्यो। ल है तपाईँहरू दुईटै छिमेकी हाम्रो लागि राम्रो हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगत सघाउनुहोस्, गर्दै जानुहोस् भनेर क्रमैसँग जानु पर्यो। एकैचोटि यत्रो थुप्रो खोजेर अनि चाहिँ धनी मात्रै हुने अनि बाँच्न चाहिँ कसले बचाउने, यो कुरा चाहिँ अब गर्नुपर्छ। सरकारको चेत खुलोस् कि सबै देशभरिको जम्मै जनताहरू सबै पार्टीलाई अहिले एक बनाएर चाहिँ जनता परिचालन गरेर हामी त कोरोनाको मात्रै होइन, हिन्दुस्तानको मात्रै होइन, कयौँ आपद विपत्ता छ। अब बर्खा लाग्दैछ, भयङ्कर बाढी पहिरो आउँछ। त्यो कोरोनाले बाढी पहिरोमा चिसो हुन्छ, चिसो लागेपछि कोरोना हुन्छ, अनि हैजा आउँछ, त्यसपछि ब्याक्टेरिया, फङ्गस, थुप्रो कुराहरू छ। यो विज्ञानको कुरा हो। त्यस कारणले म त भन्छु सरकार सचेत रहोस्, जनताले पनि सचेत साथ काम गरौँ र यसरी चाहिँ गऱ्यो भने नेपाल समृद्ध हुन्छ। युवाहरूले पनि आउनेहरूले पनि होस गर्नु, पाखुरा चलाउनु तयार हुनुहोस्। म बाँच्नु तयार छु, म केही गरी खान्छु भनेर भन्नुहोस्। धनभन्दा पहिला ज्यान हो, ज्यान भएपछि हुँदै जान्छ सबै कुराहरू। मेरो यति भनाइ हो। धन्यवाद। ओके, माननीय सांसदज्यू नारद मुनि राणा सर, जुन तरिकाले अहिले सरकारले प्रस्तुत हुनु पर्थ्यो त्यो हुन सकिरहेको छैन। मैले यहाँ लास्टमा प्रश्न तिर्स्याउनु पर्ने आवश्यकता देखिनँ मैले, किनभने यहाँ सीमा विद्यज्यूले प्रश्न अलरेडी तिर्साइसक्नु भएको छ, पूर्व सचिवज्यूले राखिसक्नु भएको छ र कृषि वैज्ञानिक मदन राय सरले पनि राखिसक्नु भएको छ। यसलाई समेटेर प्याकेजमा जाँदै ओके, सरकारको जिम्मेवार व्यक्तित्व हो तपाईँ। सबभन्दा पहिले म सर्वप्रथम हाम्रो सर्वज्ञ वाग्लेजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले निकै लामो मिहिनेत गर्नुभएको छ सीमाको क्षेत्रमा। यो वास्तवमा समस्या कहाँ छ भन्दाखेरि नेपालमा हामीले बुझ्ने कुराहरू, हामीले बुझ्न नसकेको र बुझ्न नचाहेको विषय के हो भन्दाखेरि नेपालमा किन देखियो त सीमा समस्या, चाइनाले किन गरेन, भारतले किन गरिरहेछ भन्दाखेरि सीमा समस्या भनेको नेपालको अस्थिरता नै सीमा समस्याको जड हो। नेपालमा जहिले पनि बहुमतको सरकार के नेपाली काङ्ग्रेसले 2048 मा बहुमत ल्याएको थियो तर आफै ढाले सरकार। अहिले यो पनि नेकपाको बहुमतको सरकार छ। यसलाई पनि विभिन्न आन्तरिक र बाह्य शक्तिहरू चलखेल गरेर अस्थिरता निम्त्याउने र स्थिर सरकार बन्न नदिने र सीमामा खेल्ने, त्यसकारणले यस्तो खालको परिपाटीको हामीले अन्त्य गर्नुपर्छ नम्बर 1। र उहाँले बडा राम्रो कुरा गर्नुभयो। मैले पनि सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर लगायत बैतडी, दार्चुलासम्म धेरै ठाउँमा धेरै ठाउँमा भूमि अधिग्रहण भएको छ। म आफै पनि अनुगमन गर्न गएको छु। यी सबै ठाउँमा कहीँ न कहीँ भारतले आफ्नो मिचाहा प्रवृत्तिलाई उसले क्रियाशील बनाइराखेको अवस्था छ। कहिले लिपुलेख देखाउँछ, अर्को ठाउँमा गर्छ। यो उसको मिचाहा प्रवृत्ति छ। यो भारतले तुरन्त बन्द गर्नुपर्छ, असल छिमेकीको आभास दिलाउनु पर्छ नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि अलिकति हामी सीमाको विषयमा जुन किसिमबाट पहिलेदेखि बिओपी पोस्टहरू राख्नु पर्थ्यो, सीमामा सेनाहरू राख्नु पर्थ्यो या ताडबाड गर्ने कुराहरू थियो, सीमाप्रति अलिकति हामी संवेदन हुन सकेनौँ विगतका नेतृत्वहरू। अब अहिले नेतृत्व सीमाको समस्या समाधान गर्नका लागि डिटाचमेन्ट 1, 2, 3 तीनटा चरण पार गरेको छ। डिटाचमेन्ट 4 भनेको जिपिएस सिस्टम हो। जिपिएस सिस्टममा सीमालाई आबद्ध गरिसकेपछि भोलि हामी घरमा बसेर पनि मेरो सीमा यहाँ छ भन्ने हेर्न सकिन्छ। तर योभन्दा अगाडि दुई देशको जुन प्याकेजमा हामीले सहमति गर्ने भनेका छौँ यो समस्या समाधान गर्नुपर्छ। यो अर्को चाहिँ मदन सरले मलाई राम्रो कुरा गर्नुभयो। यो सरकारले न जान्दछ, न सोद्धछ, न गर्दछ। म उहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यो सरकारले जानेरै नक्सा जारी गरेको हो, सोधेरै नक्सा जारी गरेको हो। सम्पूर्ण राजनीतिक दल र पूर्व प्रधानमन्त्रीहरूलाई, विज्ञहरूलाई एक ठाउँमा राखेर सोधेर गरेको छ। र त्यस कारणले यी सबै कुराहरू अलिकति मनगढन्ती कुराभन्दा वास्तविक कुरामा गएर यदि हामीले बुझेर गऱ्यौँ भने यो सरकारले दुईटा कुरामा, एउटा राष्ट्रियताको सवालमा, भूमिको सवालमा, सीमाको सवालमा
राष्ट्रिय सहमति जुटाउन खोजिरहेको छ। अर्को चाहिँ यो कोरोना जो कोभिड-19 को कुरा गर्नुभयो, यो पनि अदृश्य एउटा महामारी जुन एउटा हाम्रो सबैको सारा दुश्मन हो, विश्वव्यापी रूपमा समस्या छ। यसमा पनि हाम्रो राष्ट्रिय सहमति चाहिन्छ। यो पार्टी त्यो पार्टी, यो सरकार त्यो सरकार, तिनै तहको सरकारलाई एकले अर्काको थप्लोमा नराखिकन हामी सम्पूर्ण नेपाली जनताहरू तिनै तहको सरकारको समन्वयमा कसले उपकरण उपलब्ध गराउने, कुन सरकारले मेन पावर व्यवस्था गर्ने, कुन सरकारले क्वारेन्टाइनको व्यवस्था गर्ने, यसरी समन्वयात्मक ढङ्गले यदि हामीले यसमा पनि राष्ट्रिय सहमति बनाएर कोभिड-19 फेस गर्न सकेनौँ भने यसले अहिले 675 होइन, मलाई लाग्छ यसले ठुलो सङ्ख्या अहिले नेपालमा भारतबाट विभिन्न देशबाट आउने क्रम जारी छ। यो सङ्ख्या धेरै ठुलो हुने सम्भावना छ। त्यसकारणले सालको शिकार गरेर बाघको खजाना बोकेर यदि हामीले हिँडेनौँ भने त्यो तयारी सरकारले गरिरहेको छ, गर्दैछ। र अब हामी हरेक ठाउँमा सुरक्षा उपचारको कुराहरू, त्यसपछि तपाईँको मेन पावरको कुराहरू, क्वारेन्टाइनको कुराहरू, यी सबै विषयमा सरकारलाई सजग बनाएका छौँ। र यो नीति कार्यक्रममा धेरै ठाउँमा अग्निमदन सरले भन्नुभयो कृषि उत्पादनमा विदेशबाट फर्केका बेरोजगार युवाहरूलाई रोजगारी दिने विषयमा उत्पादन र रोजगारीलाई केन्द्रित गरेर कोरोना महामारी र नियन्त्रणका लागि यो बजेट केन्द्रित नीति कार्यक्रम आएको हुनाले अब हामी जेठ 15 गते बजेट ल्याउँदैछौँ। यो बजेटले कृषिको अधिकांश भाग कृषि उत्पादनमा बेरोजगार समस्यालाई जोडेर नेपाललाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने गरी सरकारले बजेट ल्याउँदैछ। त्यसपछि हामी कार्यान्वयनमा जान्छौँ। म मदन शाहलाई यी सबै कुराहरूमा उहाँले जुन सुझाव दिनुभएको छ यी कुराहरूलाई पनि हामी सरकारलाई सोही किसिमबाट अगाडि बढ्न निर्देशन पनि गर्छौँ र उहाँहरू सबैको सहयोगको पनि अपेक्षा गर्न चाहन्छौँ। माननीयज्यू एउटा प्रश्न त्यहाँ अब जसरी गड्डा चौकी लगायत गौरी फण्ड नाका, अब तपाईँ त्यताको अलिकति जिम्मेवार व्यक्तित्व राम्रोसँग हेरिराख्नु भएको छ। त्यहाँ नाकामा युवाहरू हुनुहुन्छ होइन, र इभन भारतबाट विभिन्न ठाउँहरूबाट भनौँ न मुम्बई गोवा लगायतका विभिन्न अन्य बेङ्गलोर लगायतबाट पनि आउने तयारी बस बुक गरेर आउन चाहन्छौँ। त्यहाँ त खुल्ला छ, तर सिमानाभित्र आउने वातावरणको सिर्जना अहिलेसम्म भएको छैन होइन। सङ्घीय सरकारले त्यो निर्णय गरेका छैन, त्यो अधिकार दिएको छैन। अब उहाँहरूलाई यो यही कार्यक्रम मार्फत विश्वस्त दिलाइदिनु न, कहिलेसम्म सहज बन्छ वातावरण माननीयज्यू? निश्चित रूपमा भारतबाट आउने जुन जनशक्ति छ, हाम्रा थुप्रै दाजुभाइहरू तपाईँको भारतको विभिन्न प्रदेश र प्रान्तहरूमा हुनुहुन्छ, सहरहरूमा हुनुहुन्छ। उहाँहरू धेरै मान्छेहरूलाई हाम्रो अहिले सोसियल मिडियाको सम्पर्कबाट उहाँहरू धेरै हिँडिसक्नु भएको छ, धेरै आउने बाटोमा हुनुहुन्छ र धेरै अब आजभोलि हिँड्ने चरणमा। सबैलाई नेपाल प्रवेश गराउनलाई कुनै किसिमको बाधा छैन, समस्या छैन। मेरो एउटै अनुरोध छ, तपाईँहरूलाई बाटामा कोही अपरझट बिरामी हुनुभएको छ, कसैलाई त्यस्तो अलि समस्या छ, तपाईँहरू मलाई यो समस्या छ भनिदिनुहोस्। लुकी छिपी तपाईँहरू घरमा जाने कामहरू, गाउँमा जाने कामहरू नगर्नुहोस्। तपाईँहरू नेपाल आउनुहोस्, बोर्डरबाट छिराउने जिम्मा हाम्रो छ, हामी छिराउँछौँ र ल्याउने काम पनि गरेका छौँ। नेपालको सबभन्दा बढी नेपाली प्रवेश गर्ने नाका मेरो निर्वाचन क्षेत्र हो, गौरीफन्टा हो, धनगढी हो। र त्यहाँबाट हामीले अस्ति 37 जिल्लाका मान्छेहरू हामीले नेपालभित्र आयौँ र सबैलाई गन्तव्य स्थलमा पनि पुर्यायौँ। तर अलि लुकाउने काम गरिदिनु भएन। तपाईँहरू यात्रा गर्दाखेरि तपाईँहरू क्वारेन्टाइनमा हुनुहुन्छ, हामीलाई विश्वास छ, तपाईँलाई केही पनि छैन। तर यात्रा गर्दा कहीँ न कहीँ सङ्क्रमित व्यक्तिको सम्पर्कमा आउँदाखेरि तपाईँलाई त्यो हुनसक्छ। त्यस कारणले अलिकति आफूमा समस्या छ भने त्यो तपाईँ स्वस्फूर्त रूपले मेरो टाउको दुखेको छ, मलाई ज्वरो आएको छ, त्यो सम्पर्कमा गइदिनुहोस्। लुकाउने काम नगर्नुहोस्। लुकाउँदा तपाईँलाई नोक्सान छ, तपाईँको परिवारलाई नोक्सान छ, त्यसपछि सिङ्गो समाज र देशलाई नोक्सान हुन्छ। त्यस कारण हामी सबैलाई आह्वान गरिसकेका छौँ। सबै जसो धेरै जसो मान्छेहरू बम्बईबाट, दिल्लीबाट, मद्रासबाट, गुजरातबाट धेरै ठाउँबाट साथीहरू हिँडिसक्नु भएको छ र उहाँहरू यदि बोर्डरमा आउनुभयो भने कुनै समस्या छैन। क्वारेन्टाइन पनि हामीले बनाएका छौँ। उहाँहरूलाई राम्रो भए पनि नभए पनि हामीले उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने र सम्बन्धित स्थानीय तहको जिम्मा लगाएर त्यहाँ पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएका छौँ। यो हप्ताभित्र हुन्छ डिसिजन? होइन, सुरु भइसक्यो। आज म तपाईँको 1 हप्ताभन्दा बढी भइसक्यो। आउने क्रम जारी नै। दिनहुँ 150, 1,500, 2,000, 3,000, 4,000सम्म मान्छेहरू दिनहुँ बोर्डरमा आएका छन्। सबैलाई निर्वाध रूपले नेपाल प्रवेश गराएका छौँ। भइरहेको छ। यदि कोही आउन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई हामीले प्रवेशमा कुनै बाधा अडचन छैन। र तत्त एउटा निवेदन गर्न चाहन्छु, तपाईँहरू जुन प्रदेशको हुनुहुन्छ, नेपालको 3वटा प्रदेश 4वटा प्रदेश जोडिएको छ। 1 नम्बर जोडिएको छ सीमामा, 2 जोडिएको छ, त्यसपछि तपाईँको 5 जोडिएको छ, त्यसपछि हाम्रो 6 अलिकति जोडिया छैन, तर जोडिएको सातै वटा प्रदेशका मान्छेहरू प्रवेश गरे। इलामसम्मका मान्छेहरू त्यही नाकाबाट
ओके थ्यांक यू सर। दर्शक महानुभावहरू आफूलाई चाहेको भने सीमाबाट प्रवेश गरिदिनुहोस्, अलिकति चाप कम हुन्छ। हजुर ओके थ्यांक यू। हवाईबाट आउँदाखेरि के हुन्छ मानिजी? हवाईबाट आउनु। हस् धन्यवाद तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। ओके हवाईबाट हाम्रो पूर्व सचिवज्यूले नेपाल सरकारका हवाईबाट आउने कहिलेसम्म सजिलो छ? यो हवाईको कुरो के छ भन्दाखेरि अस्ति हामीले 4वटा देशमा जहाँ नेपाली नागरिकहरू रोजगार हुनुहुन्छ उहाँहरूको भिसा ब्ल्याकलिस्ट गरिएको छ। त्यो ओमनका छन्, दुबईका छन्, कतारका छन् र अर्को एउटा देश मैले बिर्से। 4वटा देशमा 1,27,000 हुनुहुन्छ, उहाँहरूलाई तुरुन्तै ल्याउने र बाँकीलाई चाहिँ श्रम मन्त्रालयले कोअर्डिनेसन गरिरहेको छ। हामी सायद यो बजेट 15 गते आउँछ, 20 गते भित्र ल्याउने प्रक्रिया नेपाल सरकारले सुरु गर्ने गरी हामीले नेपाल सरकारलाई निर्देशन गरिसकेका छौँ समितिको तर्फबाट। त्यसैले यो प्रक्रिया कूटनीतिक माध्यमबाट सरकारले ल्याउने पहल गर्दैछ। यो चाँडै नै आउँछ। हाम्रो युवाहरूको विषयमा चिन्तित बनिदिनु मैले पनि प्रश्न सोध्न मिल्ला। म एनआरएन अमेरिकाको पनि भाइस प्रेसिडेन्ट भएको हुनाले हाम्रो नेपाल सरकारसँग पनि पहल भइरहेको थियो। त्यस्तो अमेरिकाबाट लाने कहिलेसम्मको के छ कि? यो अमेरिका भनेर विशेष रूपले हामीले त्यो भनेका छैनौँ। हाम्रो निर्णय अस्ति बसेको बैठकले निर्णय के गरेको छ भन्दाखेरि भारतीय प्रवास र विदेशमा रोजगारको सिलसिलामा, अध्ययनको सिलसिलामा र कायम विशेषले बाहिर रहनुभएका, लकडाउनले गर्दा फस्नुभएका सम्पूर्ण नागरिकहरू यो देश हामीले किटान गरेका छैनौँ। 4वटा देशमा जहाँ ब्ल्याकलिस्टेड गरिएको छ ती ठाउँमा हामीले तुरुन्तै ल्याउने गरेर श्रम मन्त्रालयले हामीलाई एउटा कपी बुझाएको छ। त्यसको आधारमा सरकारलाई निर्देशन गर्ने काम भएको छ। अब अमेरिका पनि पर्छ त्यो भित्र र मलाई लाग्छ नेपाल सरकारले धेरै प्रक्रिया अगाडि बढाइसकेको छ। यो चाँडै नै अब सम्बन्धित दूतावासमा, नेपालको दूतावासमा उहाँहरू सम्पर्क गर्ने काम पनि सायद पत्राचार भएको हुनाले सम्पर्क गरेर सबैलाई सोही किसिमबाट सम्बन्धित देश हाम्रो नेपालको दूतावासमा सम्पर्क गरेर सम्पर्कमा आउनुहोस् र चाँडै नै नेपाल सरकारले मलाई लाग्छ ल्याउँछ। झन्डै 637 लगभग 650 मान्छेले भर्नु भयो अनलाइन। हामी राजदूतसँग चाहिँ हाम्रो सम्पर्क भइरहन्छ। ल ठिक छ। तपाईँहरू जस्तो प्रबुद्ध वर्गहरूले समन्वय गरेर हामी सबैले यसमा सहकार्य गरेर नेपाली दाजुभाइहरू जो नेपाल आउन चाहन्छन् उहाँलाई नेपाल ल्याउनै पर्छ। मातृभूमि हो, सबैको यहाँ हाम्रो मौलिक अधिकार पनि हो। हामीले आउन पाउनुपर्छ। अहिले यो विश्वव्यापी जुन लकडाउन भएको छ, समस्या छ, अलिकति दुःख चाहिँ भएको छ। दुःख सबैलाई भएको छ। त्यसकारणले अलिकति दुःखका साथ पनि हामीले यो जुन उद्धार गर्ने काम छ, राहत वितरण गर्ने काम छ, सरकारलाई हामीले पनि घचघचाइरहेका छौँ र सरकारले त्यो सम्बन्धमा पहल पनि गरिरहेको छ। यद्यपि हामीले गर्दा गर्दै पनि काहीँ न काहीँ चिटफुट कमजोरी छ भने यो सबैले त्यो कमजोरीलाई अब कोट्याउनु भन्दा पनि सहयोग गर्नुपर्ने बेला छ। त्यसकारण हामी सबै यसमा लाग्यौँ भने यो कोरोनालाई हामीले सजिलै व्यवस्थापन उपचारको माध्यमबाट नियन्त्रण गर्न सक्छौँ र यसमा सबै लागौँ भन्ने म सबैलाई हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजका हाम्रा मुख्य पाहुनाहरूमा नेकपाका प्रभावशाली युवा नेता माननीय सांसद नारद मुनि राणा सर र त्यसै गरी हाम्रो चाहिँ कृषि वैज्ञानिक मदन राई सर र त्यसै गरी अमेरिकाबाट हुनुहुन्छ र उहाँ चाहिँ सीमाविद्ध पनि हुनुहुन्छ सर्वज्ञ वाग्लेज्यू र त्यसै गरी पूर्व नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सर र हाम्रो नेटवर्कको समस्याका कारण अलरेडी उहाँले सरी भनिसक्नुभयो, कट भयो र हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता प्रदीप पौडेलजी हुनुहुन्थ्यो। र आजको यो बहस कस्तो लाग्यो तपाईहरुको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईहरुले westnepal@gmail.com र yazvitamraka.westnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसैगरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज विहीनहरुको आवाज बन्ने यात्रामा हामी नडगमगाइकन अगाडि बढिरहेका छौँ। तपाईहरुका गुम्सिएका आवाजहरु हाम्रो आवाज हो र यो बहस राष्ट्र, राष्ट्रियता र स्वाभिमानको पक्षमा प्रवासबाट निरन्तर जारी छ र हामी आगामी एपिसोडमा अन्य पात्रहरूसँग पनि सीमा त्यसैगरी कोभिड-19 को विषयमा गहन रूपले बहस गर्नेछौँ र जनताको आवाज निरन्तर समावेश र सम्बोधन गर्नेछौँ। र म यास्वी ताम्राकार बिदा चाहन्छु र नमस्कार। धन्यवाद। नमस्कार।